यस क्याम्पसमा 12,648 जना विद्यार्थीहरू अध्ययनरत छन्, जसमध्ये व्यवस्थापन संकायमा मात्र 5,127 जना विद्यार्थीहरू अध्ययन गरिरहेका छन्। यसैगरी यो क्याम्पसमा 530 जना फ्याकल्टी मेम्बरहरू हुनुहुन्छ, टिचिङ फ्याकल्टी, र 90 जना नन टिचिङ फ्याकल्टीहरू इन्भल्भ हुनुहुन्छ। आजको यो कार्यक्रमको प्रमुख र आकर्षणका केन्द्र र प्रमुख वक्ता, कीनोट स्पिकर, नोबेल बैंकका सीईओ अनिल केशरी शाह सरलाई म हार्दिक स्वागत गर्न चाहन्छु। उहाँको इन्ट्रोडक्सन नै काफी छ, उहाँको नाम नै काफी छ जस्तो लाग्छ मलाई। त्यही पनि अनिल केशरी शाह विगत 2 दशकदेखि नै बैंकिङ सेक्टरमा आबद्ध हुनुहुन्छ र उहाँलाई हामीले बैंकिङमा मात्रै नभएर युथ आइकन र मोटिभेटरको रूपमा नि हामीले उहाँलाई लिने गर्छौं। नोबेल बैंकको कुरा गर्दा नोबेल बैंकको पनि इन्ट्रोडक्सन आफैमा नामबद्धै इन्ट्रोडक्सन काफी छ जस्तो लाग्छ मलाई। नोबेल बैंक 1984 सालमा स्ट्याब्लिश भएको पहिलो प्राइभेट कमर्सियल बैंक हो र अहिलेको अवस्थामा नोबेल बैंक को कमर्सियल बैंक मध्ये पनि राम्रो कमर्सियल बैंकको रूपमा आफूलाई स्ट्याब्लिश गरिसकेको छ र सँगसँगै कोर बैंकिङ र अहिलेको पेन्डेमिक सिचुएसनमा डिजिटल बैंकिङमा यो एकदमै अगाडि बढेको हामीले देखेका छौं। यो वेबिनारको मुख्य उद्देश्य भनेको युथलाई इम्पावर गर्ने हो। युथलाई इम्पावर भन्नुको अर्थ युथलाई टिमवर्कको मार्फत अथवा लिडरशिपको मार्फत अथवा एन्टरप्रेन्योरशिपको मार्फत र बैंकिङ र एन्टरप्रेन्योरशिपलाई हामीले कसरी जोड्न सक्छौं भन्ने हेतुले यो कार्यक्रम आयोजना गरेको यहाँलाई जानकारी गराउन चाहन्छु। अब म ढिला नगरिकन यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन पृथ्वीनारायण क्याम्पसका सहायक क्याम्पसशिप र बीबीए का प्रोग्राम कोअर्डिनेटर वीरबहादुर कार्की सरलाई हार्दिक अनुरोध गर्दछु। नमस्कार सबैजना, नमस्कार। यसैगरी आजको कार्यक्रमका प्रमुख अतिथि पृथ्वीनारायण क्याम्पसका क्याम्पसशिप प्राध्यापक डाक्टर सरोज कोइराला सरलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी हाम्रो यो कार्यक्रमका प्रमुख वक्ता कीनोट स्पिकर नोबेल बैंकका सीईओ अनिल केशरी शाह सरलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी यो बीबीए स्पेयरका सेक्रेटरीका रूपमा सुन्दर विकलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी फ्याकल्टी अफ म्यानेजमेन्टमा आबद्ध भएका सबै एचओडीहरू मैले नाम लिन चाहे। डाक्टर हरिप्रसाद पाठक एसोसिएट प्रोफेसर म्यानेजमेन्ट रिसर्च डिपार्टमेन्ट, सूर्यबहादुर जीसी मार्केटिङ डिपार्टमेन्ट प्रोग्राम डाइरेक्टर बीपीए र एमपीए, जसबहादुर गुरुङ एकाउन्ट डिपार्टमेन्ट, विष्णुप्रसाद भण्डारी सेक्टरल म्यानेजमेन्ट, विष्णुप्रसाद बराल फाइनान्स र रामजी भण्डारी जेनरल म्यानेजमेन्टलाई पनि आफ्नो आतिथ्यता ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। अब यो कार्यक्रमलाई ढिला नगरिकन अगाडि बढाउने क्रममा हाम्रा विद्यार्थी र सह आयोजकको रूपमा परिचित एमबीएस फर्स्ट सेमेस्टरमा अध्ययनरत भाइ अमित प्याकुरेललाई आफ्नो छोटो स्वागत मन्तव्यको लागि म अनुरोध गर्दछु। अमित अमितको मोबाइलमा अथवा डिभाइसमा प्रब्लम भयो जस्तो लाग्यो। म यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। म यो कार्यक्रमलाई आफ्नो इनागुरेसन स्पीच सँगै अगाडि बढाइदिनको लागि आजका प्रमुख अतिथि यस क्याम्पसका क्याम्पसशिप
प्रोफेसर डाक्टर सरोज कोइराला सरलाई हार्दिक अनुरोध गर्दछु। सुनिए सर? सुनिए सर। ल ओके। सर्वप्रथम यो कार्यक्रम आयोजना गर्नुभएकोमा म पृथ्वीनारायण क्याम्पस फ्याकल्टी अफ म्यानेजमेन्टका सरहरूलाई विद्यार्थीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र क्याम्पसको निमन्त्रणालाई स्वीकार गरी आफ्नो दिनको लागि लेक्चर दिनको लागि आउनुभएका नेपालको ब्याङ्किङ सेक्टरका अब एक प्रकारले आइकोन नै भइसक्नु भएको छ श्री अनिल केसरी शाहज्यूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु र हामी अत्यन्त हर्षित भएका छौं। यहाँको प्रवचनबाट यहाँको प्रस्तुतिबाट हाम्रा विद्यार्थीहरू लाभान्वित हुनेछन् र भविष्यमा आफ्नो पेशागत जीवनको मार्ग प्रशस्त गर्न उनीहरूलाई मद्दत पुग्नेछ भन्ने मैले विश्वास लिएको छु। अब धेरै लामो कुरा नगरिकन म यथाशीघ्र हाम्रा प्रमुख वक्ता श्री अनिल केसरी शाहज्यूलाई अवसर दिनुहुन म साथीहरूलाई अनुरोध गर्छु। धन्यवाद। धन्यवाद सर। यो कार्यक्रमलाई अगाडि बढाउनको लागि म अब आजको प्रमुख आकर्षणका केन्द्र किनोट स्पिकर अनिल केसरी शाह सरलाई यो प्लेटफर्म हस्तान्तरण गर्नुभन्दा अगाडि तपाईहरुले यदि तपाईहरुसँग सरसँग कुनै क्वेरी छ भने हामीलाई च्याट बक्सको अप्सनमा तपाईले क्लिक गरेर दिन सक्नुहुन्छ। सँगसँगै हामी फेसबुक लाइभ मार्फत पनि छौं र फेसबुक लाइभ मार्फत पनि तपाईहरुले चाहिँ यदि केही प्रश्न छ भने त्यसको हामीले सम्बोधन गर्नेछौं र सरले त्यसको सम्बोधन गर्नुहुनेछ र Q&A को सेसन हामी सुरु गर्दाखेरि चाहिँ तपाईहरुले प्लिज हाम्रो टपिकसँग रिलेभेन्ट भएर मात्रै प्रश्न गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र अब म अनिल शाह सरलाई हस्तान्तरण गर्दछु। Namaskar. Good morning to everybody. Thank you very much. First of all, your opportunity dinu bhakoma. Physically, म पोखरामा नभए पनि virtually पोखरामा आउनु पाउने यो अवसर पाएको भएर चाहिँ I would like to thank you very much. It's a wonderful opportunity. कति जनालाई थाहा होला, कतिलाई थाहा नहोला, मेरो घर पनि भिरकोट हो स्याङ्जामा, which is just पोखराको just outside पोखरा, and त्यो भएको भएर चाहिँ I love that part of the country more than anywhere else. आज चाहिँ अब यहाँहरु सबैले बोलाइदिनु भयो, दुई शब्द केही बोल्दिनु होला भनेर, and the topic is youth. मेरो सबभन्दा फेभरेट टपिक youth हो, त्यो कारणले गर्दाखेरि चाहिँ I think I'm सञ्चबार बिहान 8 बजे पनि I'm energized to talk and share some views on youth and Nepal and what youth can contribute to Nepal. सर्वप्रथम चाहिँ म के भन्न चाहन्छु भनेदेखि यो कोभिड भाइरस भन्दा अगाडि चाहिँ म लगायत सबैजनाले र यहाँहरुले पनि हामी सबैले भन्ने गर्थ्यौं कि युवा भनेको हाम्रो भविष्य हो। हाम्रो भविष्य उज्यालो बनाउने हो भनेदेखि चाहिँ युवाहरुले नै गर्न सक्छ, युवाकै पसिना र बुद्धिले गरेर चाहिँ हाम्रो भविष्य उज्यालो हुन्छ भनेर। यो कोभिडले गरेर चाहिँ त्यो शब्दीकरणमा के फरक लिएर आएको छ। अब चाहिँ हाम्रो युवाहरु हाम्रो भविष्य हैन, हाम्रो युवाहरु अब हाम्रो वर्तमान बनेको छ। The youth of this country are no longer our future. The youth of our country are now our present. यो यहाँहरुले बुझ्नु पर्ने धेरै धेरै महत्त्वपूर्ण कुरा हो। किनभनेदेखि यहाँहरुले अझ पनि यो भविष्यमा चाहिँ हामीले के गर्नुपर्छ, भविष्यमा हामीले हाम्रो आफुलाई, हाम्रो संस्थालाई, हाम्रो समाजलाई, हाम्रो देशलाई भविष्यमा हामीले के गर्नुपर्छ भनेर यहाँहरु बसिराख्नु भयो भनेदेखि त्यो भविष्य उज्यालो हुँदैन। अब भविष्यमा हैन, अब चाहिँ वर्तमानमा मैले के गर्नुपर्छ भनेर यहाँको सोचमा यो परिवर्तन आउनुपर्छ। You must start to think that you must start contributing towards yourself, your families, your institutions that you are part of, and to this nation from today. Not from tomorrow, not from day after tomorrow, but from today. र यहाँहरु हेर्नुहुन्छ भनेदेखि you are amongst the most fortunate youth in this country. Yeah, you have the opportunity to go to one of the best colleges, the best universities that there is in this nation. त्यही भएर यो हाम्रो देशको युवा वर्गको पनि यो पिरामिडको सबभन्दा माथि हुनुहुन्छ यहाँहरु। त्यही भएर यहाँहरुको आज वर्तमानमा योगदान आफुलाई मात्रै भएर, आफ्नो परिवार, आफ्नो संस्थालाई मात्रै भएर पुग्दैन। किनभने जुन अवसर यहाँले पाउनु भएको छ त्यो अवसरको सदुपयोग गर्ने हो भनेदेखि चाहिँ you need to start contributing towards the society and towards the nation at large.
And that could be in any field. यहाँले जे गर्न चाहनुहुन्छ त्यो फिल्डमा चाहिँ you have to start to think in a larger scale as to how can I contribute not only to myself, not only to my institution, but to my nation as a whole. आजको नेपाली युवा, नेपालमै अहिले पढिराख्नु भएको युवाहरू होस् या पसिना बगाउनलाई खाडी क्षेत्र कोरिया जापानमा जानु भएको युवाहरू होस् या बुद्धि चलाएर आफ्नो जिन्दगी बनाउनलाई अस्ट्रेलिया अमेरिका युरोप जानु भएको युवाहरू होस्, यहाँहरू सबैले चाहिँ अब यो सोच्ने विचार गर्ने समय आइसकेको छ कि हामी सँगै मिलेर हाम्रो देशलाई हामी के गर्न सक्छौं। यो कोभिडको कालो बादलले हाम्रो संसारलाई नै ढाकेको छ, हाम्रो देशलाई ढाकेको छ, हामी अविद्ध भएको संस्था यहाँको कलेज यहाँको युनिभर्सिटीलाई ढाकेको छ भने यहाँको परिवार यहाँको जिन्दगीमा पनि यो कालो बादलले ढाकेको छ। तर यो कालो बादलको विचार गर्दाखेरि चाहिँ you can start to think always what unfortunate times we have been born in. के गर्ने यस्तै पर्यो, घरमा लकडाउनमा छौं हामी, के गर्नु पनि पाउँदैनौं, के गर्न पनि सक्दैनौं, हैन के गर्ने होला भनेर you can take the darkness and depression within you. तर मैले त्यो गरेको छैन। I think that it is time now for us to look at not the silver, not the gold, but the diamond lining of this dark COVID cloud. यो हिराको लाइनिङ के हो भनेर यहाँले मलाई सोध्नुहुन्छ भनेदेखि यो पहिलो चोटी होला मेरो जिन्दगीमा जहाँ कि नेपालको युवा पसिना बगाउने युवा जो चाहिँ हैन खाडी क्षेत्रमा काम गरिराख्नु भएको छ या कोरिया जापानमा काम गरिराख्नु भएको छ या यहाँहरु जस्तो पढेको युवा जसले चाहिँ आफ्नो बुद्धि चलाएर आफ्नो जिन्दगी अस्ट्रेलिया अमेरिका युरोपमा बनाइराख्नु भएको छ, उहाँहरु सबैजना अब नेपाल फर्किन चाहनुहुन्छ यो कोभिडले गरेर, अरु केही कारणले गरेर हैन। उहाँहरु सँगसँगै यहाँहरु जस्तो भर्खर पढेर अब वर्क फोर्समा आउन लाग्नु भएको युवाको एनर्जी, जुन इन्थुजियाजम, जुन इनिशिएटिभ छ त्यो पनि तयार भएर आइरहेको छ। अब नेपालमा चाहिँ हामीले यो एउटा वातावरण बनाउनु पर्यो, जुन एउटा इकोसिस्टम बनाउनु पर्यो जहाँ चाहिँ यहाँहरु जस्तो युवाहरु होस् या जो चाहिँ पसिना बगाएर के गर्छु भन्ने युवाहरु होस्, उहाँहरुले चाहिँ अब कुवेतलाई, साउदीलाई, कटारलाई, कोरियालाई, जापान, अस्ट्रेलिया, बेलायत र अमेरिकालाई हैन अब नेपाललाई नै बनाउने एउटा अवसर दिनु पर्यो उहाँहरुलाई। त्यो अवसरको सुरुवात उहाँहरुको जिन्दगी, यहाँहरुको जिन्दगी बनाउने अवसरबाट सुरु हुन्छ भनेदेखि त्यो जिन्दगी आफ्नो पर्सनल लाइफबाट आफ्नो इन्स्टिट्युशन्स, आफ्नो सोसाइटी, आफ्नो देश बनाउने एउटा अवसर बनाउने एउटा इकोसिस्टम चाहिँ हामीले बनाउनु पर्यो। मैले अघि पनि भने युवा भनेको आजको हाम्रो वर्तमान हो। मलाई जहिले पनि लाग्थ्यो कुनै पनि देशको भविष्य कालो त्यो बेलामा मात्रै हुन्छ जुन बेला चाहिँ त्यो देशको युवाहरूले आफ्नो भविष्य त्यो देशमा देख्दैन। When the youth of any country do not see their future in that country itself, then the future of that country becomes dark. र मलाई डर जहिले पनि हुन्थ्यो कि हाम्रो नेपाली युवाले आफ्नो भविष्य नेपालमा देखेन कि क्या हो। पढेको युवाहरू होस्, डाक्टर, इन्जिनियर, म्यानेजमेन्ट गरेको हैन, सोशल साइन्सेस पढेको जसलाई सोधे पनि म त विदेश जान्छु, म अमेरिका जान्छु, अस्ट्रेलिया जान्छु भन्थ्यो भनेदेखि गाउँको भाइ बहिनीहरूलाई सोधे भनेदेखि चाहिँ हामी त कुवेत जान्छौँ, इजरायल जान्छौँ, साउदी जान्छौँ भनेर भन्नुहुन्थ्यो। हाम्रो सबै युवा नै विदेश जाने हो भनेदेखि चाहिँ हाम्रो देशलाई चाहिँ कसले बनाउने त? म यो सम्झिन्छु धेरै धेरै वर्ष अगाडि कुवेत जाने एउटा अवसर मिलेको थियो र कुवेतको त्यहाँको युवराजसँग छलफल हुने एउटा अवसर मिलेको थियो र त्यो बेलामा चाहिँ हामीले चाहिँ उहाँलाई नेपाली भर्खर इराकको इन्भेजन सिद्धिएर इराकीले छोडेर कुवेत ध्वस्त थियो, कुवेत सिटीमा थियौँ हामी र उहाँले चाहिँ हामी के गर्न सक्छौँ त नेपाललाई भन्दाखेरि हामीले चाहिँ नेपाली युवाहरूलाई यहाँ लिएर आएर तपाईको यो एकदम सुन्दर शहरलाई फेरि बनाउने मद्दत गर्नलाई चाहिँ हाम्रो युवालाई इम्प्लोइमेन्ट दिनु पर्यो भन्दाखेरि उहाँले मुसुमुसा हाँसेर एउटा प्रश्न सोध्नु भएको थियो। Anil, you're a banker, right? So when you give a loan for a greenfield site where there is nothing, someone wants to build a cement factory and there is nothing but an empty plot of land, you take a risk and you give them money and they build the cement factory over 3-4 years and then they start to produce. And when they start to produce and the cement starts to go into the market, the risk becomes less. At that time, as a banker, would you tell that person that, okay, go ahead, now you can go to another bank? You would not. You would keep that customer with you because now is the time that you start to make money. What about your youth? एउटा नेपाली जन्मिन्छ, एउटा नेपाली जन्मेपछि उलाई 18-19 वर्षसम्म उसको परिवारले, उसको समाजले, उसको देशले सिर्फ दिन्छ। सानो हुँदाखेरि खाना दिन्छ, औषधि दिन्छ, राम्रो हेरचाह दिन्छ, त्यसपछि पढाइ दिन्छ, स्कुलिङ दिन्छ, कलेज दिन्छ, हैन, उलाई हृष्टपुष्ट बनाउँछ।
अनि जब ऊ 18-19 वर्ष भएर अब चाहिँ केही योगदान दिन सक्ने क्षमता आयो उसलाई, त्यो बेलामा उसलाई टप्प टिपेर उसले चाहिँ उसलाई कुवेतमा लगिदिन्छौँ, कटारमा लगिदिन्छौँ, अमेरिका अस्ट्रेलिया लगिदिन्छौँ। भनेपछि दिने बेलामा चाहिँ सबै तिम्रो देशले दिन्छ, लिने बेलामा चाहिँ सबै हाम्रो देशले लिने हो भनेदेखि तिम्रो देशको विकास कसरी हुन्छ भनेर उहाँले भन्नुभएको थियो। And I still remember that clearly because that is so true. If all we are doing is creating able-bodied human resources like yourselves, who after you have become able-bodied and ready to contribute to society, contribute to your nation, contribute to the institutions in this nation, you decide to go abroad and contribute there, then who is going to make our nation? Who is going to make the institutions in our nation? यसो विचार गर्नुस् त। र त्यही कुवेती युवराजले त्यसपछि के भन्नुभयो भने नेपाल र कुवेतमा फरक के छ थाहा छ? थाहा छैन के छ? कुवेतमा सबभन्दा राम्रो होटल छ, हस्पिटल छ, शपिङ मल छ, फ्याक्ट्रीहरू छन्। नेपालमा छैन। छैन। तर नेपालमा एउटा चीज छ जुन कुवेतमा छैन। के भन्दाखेरि मैले मेरो एकदम राम्रो हस्पिटलमा गए भनेदेखि त्यो ढोका खोल्ने मान्छेदेखि लिएर सबै नर्सदेखि लिएर डाक्टरसम्म विदेशी हुन्छ। मेरो राम्रो शपिङ मलमा गयो भनेदेखि सबैजना विदेशी हुन्छ। राम्रो फ्याक्ट्रीमा गयो भने म्यानेजरदेखि काम गर्ने सबैजना विदेशी हुन्छ। तर तिम्रो देशमा त त्यो छैन नि। हस्पिटलमा गयो भने डाक्टरहरू नर्सहरू त्यहाँ काम गर्ने सबैजना नेपाली हुन्छ। फ्याक्ट्रीमा गयो भने पनि त्यहाँ नेपाली नै पाउँछौ, शपिङ मलमा गए पनि नेपाली नै पाउँछ। तिमीहरूमा सबभन्दा राम्रो चिज, सबभन्दा तिमीहरूको स्ट्रेन्थ भनेकै तिमीहरूको जनशक्ति हो। र त्यो जनशक्ति हो 20 वर्ष अगाडि अनपढ जनशक्ति थियो होला भने अहिले त हामी के पाउँछौँ भने एकदम पढेको नेपाली पाउँछौँ। किनभने मैले ब्याङ्कमा जान्छु भने ब्याङ्कमा पनि नेपाली काम गरेर पाउँछु। होटलमा जान्छु भनेदेखि त्यो भुइँ सफा गर्ने मान्छे होइन म्यानेजर पनि मैले नेपाली नै पाउँछु। फ्याक्ट्रीमा हेरेर जान्छु भनेदेखि सुपरभाइजर लेभल, म्यानेजर लेभल कामदार सबै नेपाली पाउँछु। र एउटा कुनै युवालाई चाहिँ मैले जति पैसा फाले पनि ऊ जन्मिने बित्तिकै डाक्टर बन्न सक्दैन, इन्जिनियर बन्न सक्दैन, म्यानेजर बन्न सक्दैन। उसलाई 18, 19, 20, 21 वर्ष लाग्छ त्यो बन्नलाई। त्यो कुवेतमा छैन तर नेपालमा त छ नि। तर त्यो सबै हैन पसिना बगाउने क्षमता भएको युवाहरू, बुद्धि चलाउने क्षमता भएको युवाहरू नेपालमा छैनन्, विदेशमा छ। त्यही हो तिम्रो सबभन्दा ठुलो प्रब्लम। उनीहरूलाई नेपाल फर्काऊ अनि नेपाल फर्काएपछि अनि हेर नेपालको विकास कति हुन सक्छ। किनभने तिमीहरूको सुन्दर पहाड, त्यो खोला, त्यो नदी, त्यो गैंडा, त्यो बाघ त्यसले नेपाल बनाउँदैन। नेपाल बनाउने हो भने नेपालीले बनाउनु पर्छ र त्यो नेपाल बनाउन सक्ने नेपाली युवाहरू नेपालमा छैनन्। त्यो बेलादेखि यो कोभिड हुने जेलसम्म मलाई त्यो भित्रबाट नै त्यसले खाइरहेको थियो कि यो नेपाली युवाहरूलाई नेपालमा कसरी लिएर आउने त, त्यो अवसर कसरी दिने त भनेर। र यो कोभिडले त्यो एउटा वातावरण बनाएको छ कि नेपालको संसारभरि छरेको छोराछोरीहरू अब नेपाल फर्किन चाहन्छ, नेपालमै पसिना बगाउन चाहन्छ, नेपालमै बुद्धि चलाउन चाहन्छ। र यहाँहरू जो चाहिँ अब चाहिँ वर्कफोर्समा आउनु लाग्नु भएको छ, यहाँहरूले पनि अब विदेश जाने होइन नेपालमै के गर्नु सकिन्छ कि भन्ने एउटा सोच आएको छ। अब समय मेरो जेनेरेसन, हाम्रो जेनेरेसनलाई चाहिँ के आएको छ भनेदेखि यो जुन सोच युवाहरूमा आएको छ, यो प्रतिबद्धता जुन युवाहरूमा आएको छ, यो परिस्थितिले गरेर जुन चाहिँ नेपाल फर्किनु पर्ने एउटा वातावरण जुन संसारभरि नै क्रिएट भएको छ, त्यसलाई प्रोत्साहन गर्ने एउटा इकोसिस्टम बनाउने चाहिँ आई थिंक इज द वर्क अफ माई जेनेरेसन। एन्ड द्याट इज वाइ आई थिंक यो कोभिडको जुन हामी सबै कुरा गर्छौँ, यो कोभिड भनेको एउटा समुद्रको बरफको पहाड, आइसबर्ग भन्छौँ नि, त्यो जस्तो हो। समुद्रमा यो आइसबर्गहरू यस्तो हुन्छ जुन समुद्र माथि देखेको सिर्फ 10% हुन्छ भनेदेखि समुद्र मुनि 90% हुन्छ। यो कोभिडको स्वास्थ्य र सुरक्षाका जुन कुरा गर्छौँ हामी त्यो सिर्फ 10% मात्रै हो। 90% अहिले पनि हामीले देखेकै छैन। र त्यो 90% भनेको यसको आर्थिक र सामाजिक प्रभाव हो। त्यही गरेर चाहिँ जसरी ईश्वर पोखरेलजीको अन्तर्गत हाम्रो चाहिँ एउटा हाई लेभल कमिटी छ स्वास्थ्य र सुरक्षा हेर्ने, त्यस्तै अर्को एउटा हाई लेभल कमिटी चाहियो हाम्रो अर्थमन्त्रीज्यूको नेतृत्वमा। त्यो हाई लेभल कमिटीमा राष्ट्रिय योजना आयोगदेखि लिएर एफएनसीसीआई, सीएनआई, चेम्बर हैन, ह्यान्ड ट्यान, नेपाल ब्याङ्कर सबै र नेपाल सरकारमा अर्थतन्त्रमा लागेको सबै मन्त्रालयहरू एक ठाउँमा आउनु पर्यो। अब हामी सबैजना आएर चाहिँ एउटा गुरु योजना बनाउनु पर्यो। यो गुरु योजनामा चाहिँ के बनाउनु पर्यो भनेदेखि चाहिँ यो सर्ट टर्ममा हामी सर्भाइभ कसरी गर्ने, आर्थिक रूपमा, मिडियम टर्ममा हामी रिभाइभ कसरी गर्ने र लङ टर्ममा हाम्रो ग्रोथ कसरी हुने, यो गर्ने चाहिँ अब समय आइसकेको छ। किनभनेदेखि
हामीले यो गुरु योजना अहिले बनाएनौं भनेदेखि जुन युवाहरू लाखौं युवाहरू जुन नेपाल फर्किरहेका छौं र जुन लाखौं युवाहरू यहाँहरू जस्तो वर्क फोर्समा आइराख्नु भएको छ यहाँहरूले चाहिँ अब आफ्नो जिन्दगी बनाउने एउटा अवसर नेपालमा पाउनु भएन भनेदेखि अनि त्यसपछि एउटा भयानक वातावरण उत्पन्न हुन्छ नेपालमा। त्यो भयानक वातावरण उत्पन्न हुन नदिनलाई we all have to work together towards making this master economic plan. र त्यो मास्टर इकोनोमिक प्लानमा शॉर्ट टर्ममा हामीले के गर्नुपर्छ ताकि हाम्रो आर्थिक अर्थतन्त्रलाई चकनाचुर हुन नदिनलाई के गर्नुपर्छ भनेर मिडियम टर्ममा हामी के योजनाहरू ल्याउनुपर्छ जसमा चाहिँ हामी रिभाइभ गर्न सक्छौं र लङ टर्ममा हामी ग्रो कसरी गर्न सक्छौं। किनभने हाम्रो देश जर्मनी हैन जापान हैन हाम्रो स्रोतहरू एकदम सीमित छ। त्यो सीमित स्रोतहरूबाट चाहिँ हामीले जसलाई पेट दिनुपर्ने हो जसलाई रिभाइभल गर्नलाई प्याकेज दिनुपर्ने हो के प्याकेज दिनुपर्छ भनेर त्यो सबै हामीले विचार गर्नुपर्छ। अहिले द टाइम हैज कम फर अल अफ अस टु वर्क टुगेदर टु मेक अ मास्टर प्लान। एउटा गुरु योजना बनाउनलाई हामी सबैजना सँगै बसेर अब काम गर्नुपर्छ। जस्तै अहिले बैंकलाई राहत नचाहिएको होला तर बैंक या वित्तीय क्षेत्रले नै सबै राहत दिएर नै यो आर्थिक डामाडोलबाट देशलाई बचाउन सक्छ भन्ने यो भ्रमबाट पनि हामी निस्क्यौं। जस्तै एउटा कुरा गरौँ कृषिको कुरा गर्छौं हामी धेरै युवाहरू विदेशमा कृषिमा पनि लागिराख्नु भएको छ। इजरायलमा धेरै जस्तो लागिराख्नु भएको छ भने अस्ट्रेलियामा पनि लागिराख्नु भएको छ। उहाँहरू फर्किनुहुन्छ उहाँहरूले अलिअलि पुँजी लिएर आउनुहुन्छ भनेदेखि सिप पनि लिएर आउनुहुन्छ गाई कसरी पाल्ने राम्रोसँग गोलभेडा कसरी गर्ने राम्रोसँग सबै त्यो सिप लिएर आउनुहुन्छ। अनि सबैजनाले भन्छ खै बैंकले लोन दिएदेखि त यिनीहरूले त गएर त किसान बन्नु सक्थ्यो नि त अब हाम्रो युवाहरू भनेर। ठिकै छ नेपाल सरकार नेपाल राष्ट्र बैंकले अब किसान कृषिलाई पनि यो कति प्रतिशत लोन दिनुपर्छ भनेर भनेको छ। त्यो कारणले गर्दा हामी यो लोन पनि दिन्छौं। तर के त यो लोन लिएर भनौं 50,000 रुपैयाँ 1 लाख रुपैयाँ 2 लाख रुपैयाँ बैंकले लोन दियो युवा अब म घर गएर म किसान बन्छु भनेर लोन लिनु भयो अनि गाउँ जानु भयो आफ्नो ठाउँ जानु भयो अनि त्यहाँ के गर्ने त्यो पैसा रोपेर त गहुँ फल्दैन मकै फल्दैन गोलभेडा फल्दैन। त्यो लोन लिइसकेपछि उहाँहरूलाई के चाहियो त बीज चाहियो राम्रो किसिमको बीज चाहियो जुन किसिमको बीजले चाहिँ उहाँले जति उत्पादन गर्न सक्ने त्यो क्षमता भएको बीज चाहियो। बीज मात्रै रोपेर त भएन त्यसलाई मल चाहियो फर्टिलाइजर चाहियो। त्यो फर्टिलाइजर ठिक टाइममा चाहियो। त्यसपछि उहाँहरूलाई पानी चाहियो। अहिले पानी इन्द्र भगवानले दिनुहुन्छ त्यो भएर चाहिँ राम्रो हुन्छ इन्द्र भगवानले दिएको छैन भने खत्तम हुन्छ भनेर भएन इरिगेसन चाहियो। र त्यसपछि सबभन्दा इम्पोर्टेन्ट उहाँहरूलाई मार्केट एक्सेस चाहियो। ल भनौँ म गोलभेडा खेती गरेँ गोलभेडा एकदम राम्रो फल्यो सबै चिज राम्रो भयो तर मैले यसो गाउँभरि हेर्दाखेरि सबैजनाको गोलभेडा त्यही बेलामा फलिरहेको हुन्छ। त्यो गोलभेडा राख्ने त साधन त मसँग छैन भनेदेखि सहरबाट एकजना भाइ आउँछ एउटा पिकअप ट्रक बोकेर ए अनिललाई गोलभेडा त राम्रो भएछ भनेर भन्छ। राम्रो भयो भाइ कति 500 भन्छु मैले। ल 500 म 300 दिन्छु भन्छ। 300 मा त म दिन्छु ल राख्नुस् तपाईको गोलभेडा भनेर उ गाउँभरि घुम्न जान्छ। दिनभरि उ गाउँभरि घुमेर सबैजनाको गोलभेडा किन्दै आउँछ बेलुकी फेरि आउँछ। अनिललाई के भयो 300 मा दिने कि क्या हो बेलुकी भइसक्यो म 250 भन्नुपर्ने भनेर भन्छ। अब मैले के गर्ने त्यो बेला मैले दिइनँ भनेदेखि मेरो गोलभेडा त कुहिन्छ। ल लिनुस् भाइ 300 मा दिन्छु गोलभेडा। त्यो भाइले त्यो गोलभेडा 4 घण्टा मेरो 3-4 महिना लाग्छ त्यो गोलभेडालाई त्यो ठाउँसम्म पुर्याउनलाई। त्यो भाइले मेरो गोलभेडा टिपेर 4 घण्टामा उसले सहरमा पुर्याउँछ। मबाट 300 मा किनेको गोलभेडा उसले सहरमा 600 मा बेच्छ। अनि त्यो जसले उसले किन्छ जसले हामीले गोलभेडा खाने मान्छेलाई उसले 750 मा बेचिदिन्छ फेरि त्यो गोलभेडा। जुन बेलासम्म किसानलाई हाम्रो नेपाल सरकारले हाम्रो इकोसिस्टमले सपोर्ट गर्दैन त्यो बेलासम्म किसानलाई बैंकले लोन दिएर मात्रै हामी कृषि प्रधान देश फेरि बन्न सक्दैन। अघि मैले गुरु योजनाको कुरा गरेँ त्यही भएर गुरु योजनाको धेरै ठूलो महत्व छ। नत्र भनेदेखि हामी सबैजना एक एकवटा यो जिक्सा पजलको एक एकवटा अङ्ग हेरेर त्यसमा विश्लेषण गर्दैछौँ। त्यो एउटा कथा छ नि अन्धो मान्छेलाई एउटा कोठामा लगेर हात्ती समाइदियो भनेदेखि जसले चाहिँ सुँड साम्छ त्यो हात्ती भनेको त साँप जस्तो रहेछ भन्छ जसले चाहिँ खुट्टा साम्छ उसले त हात्ती भनेको त रुख जस्तो रहेछ भने जस्तै हामी पनि पिस देखेर विश्लेषण गर्छौँ। नेक्स्ट टाइम कोहीले चाहिँ बैंकलाई लोन नदिएर हाम्रो कृषि अगाडि बढेन भनेदेखि अनि त्यसपछि हात उठाएर भन्नु होला है दाइ दिदी एउटा कुरा सोधौँ बैंकले लोन त दियो त्यो बीज कहाँबाट ल्याउने मैले त्यो मल कहाँबाट ल्याउने मैले त्यो इरिगेसनको पानी कहाँबाट ल्याउने मैले र उत्पादन गरेको त्यो मेरो त्यो गोलभेडा बेच्ने कसरी मैले त्यो सबै पनि बैंकले नै काम गर्ने हो भनेदेखि त मेरो नामको डेजिग्नेसनमा सीईओ होइन अरू के डेजिग्नेसन हुनु पर्ला जस्तो लाग्छ। त्यही कारणले गर्दाखेरि अहिले समय एउटाले अर्कोलाई दोष दिने होइन
अहिले समय भनेको सँगै अगाडि बढ्ने हो। अहिले समय भनेको चाहिँ हामी सबैजनाले हाम्रो बुद्धि हाम्रो स्रोत साधनलाई एउटा ठाउँमा राखेर बच्ने कसरी त। जसरी हामी स्वस्थ हुँदाखेरि हाम्रो धेरै प्लानहरू हुन्छ हैन। कोभिडको अगाडि हरेक दिन मेरो स्केड्युलमा कतिवटा मिटिङ गर्ने, कसलाई भेट्ने, कहाँ जाने भन्ने थुप्रै प्लान थियो। तर भनौँ बिहान उठ्दाखेरि चाहिँ एकदम टाउको दुखेर ज्वरो आयो भनेदेखि के हुन्छ त? त्यो सबै प्लानलाई एक ठाउँमा राखेर कसरी स्वस्थ हुने भनेर हामी त्यसरी अगाडि बढ्छौँ। हाम्रो देश पनि अब अस्वस्थ भएको छ, हाम्रो संसार अस्वस्थ भएको छ। अहिले समय भनेको चाहिँ कसरी अगाडि बढ्ने, कसरी प्रफिट बनाउने भन्ने हैन। अहिले समय भनेको चाहिँ हामी यो अस्वस्थताबाट स्वस्थतातिर कसरी जाने, पर्सनली पनि हामी स्वस्थ कसरी बस्ने, हाम्रो संस्थालाई पनि स्वस्थ कसरी राख्ने, हाम्रो अर्थतन्त्रलाई पनि स्वस्थ कसरी बनाउने भनेर। द्याट इज आवर सर्ट टर्म गोल्स। तर त्यो ब्याङ्कले मात्रै गरेर भएन, होटलले आफ्नो मात्रै हेर्ने, कल कारखानाले आफ्नो मात्रै हेर्ने, यसो गरेर भएन। जसरी लुक एट यो कलेज, यो युनिभर्सिटी, यो कोभिड भएको छ, लकडाउन भएको छ, के पनि नगर्ने, ल बन्द भएर बसौँ, दिस इज इट, ल घरमा बस्नु होला, जब खुल्छ त्यो बेलामा देखौँला है, नमस्कार भनेर सरहरू म्यामहरूले भनेको भएदेखि के हुन्थ्यो होला। तर जति सक्यो, जति स्रोत साधन छ, फेरि हाम्रो हैन अमेरिका जति स्रोत साधन छैन, कोरिया जापान जति छैन, तर जे स्रोत साधन छ त्यसको सदुपयोग गरेर जसरी हुन्छ शिक्षा दिइराखौँ न भनेर भन्नुभयो। आज मलाई बोलाउनु भएको छ, म यहाँ आएको छु यहाँहरूसँग हैन 2 शब्द यो बोलिदिनु भनेर, यसबाट केही सिक्नु होला। सिक्ने भनेको सिर्फ क्लासरुममा हैन रहेछ भनेर पनि हामीले बुझ्यौँ, र सिक्नलाई सबैजना एउटै ठाउँमा आउनु पर्दैन रहेछ भनेर पनि हामीले सिक्यौँ। यो कलेज र युनिभर्सिटीमा मात्र हैन, ब्याङ्कमा पनि सिकेको छौँ। म देख्छु हाम्रो ट्रेनिङ एन्ड डेभलपमेन्टको हेड ओमकारजी यहाँ हुनुहुन्छ, उहाँले त यो 4 महिनामा जति ट्रेनिङ गर्नुभयो गएको 3 वर्षमा गर्नु भएको छैन होला। किनभनेदेखि अहिलेको यो लकडाउनमा त हाम्रै ट्रेनर्स, बाहिरको ट्रेनरबाट, यो जुमबाट, यो टिम्सबाट चाहिँ यति ट्रेनिङ गर्नु सकियो कि हामीले विचारै गरेको थिएनौँ। न त कुनै पनि ट्रेनिङ, ब्रान्च म्यानेजर ट्रेनिङ भन्यो, ब्रान्च म्यानेजरलाई काठमाडौँ ल्याउनु पर्यो या कहीँ लिएर जानु पर्यो, त्यो ब्रान्च कसले हेर्ने भन्ने झन्झट, यो उसलाई कसरी ल्याउने। अहिले त ब्रान्च म्यानेजर ट्रेनिङ भन्यो, ल 6 बजेदेखि 8:30 बजेसम्म 3 दिन ट्रेनिङ छ भनेपछि सबैजना आफ्नो घर आफ्नो ठाउँमै बसेर चाहिँ ट्रेनिङ लिनु सक्नु पर्यो। सिकिसक्ने वातावरण आयो एउटा। यहाँको यो कलेजको पनि यो भयो। यस्तै गरेर यो इनोभेसनले गरेर हाम्रो चाहिँ यो नयाँ नर्मल जुन भन्छौँ नि, त्यो नयाँ नर्मलमा हामी अगाडि बढिसकेको छौँ। युवा हाम्रो भाइ बहिनीहरूलाई म यही भन्न चाहन्छु, यहाँ यो भ्रममा कहिले पनि नबस्नुहोस् अब चाहिँ कि यो पुरानो कसै कहिले होला त, यो लकडाउन कहिले सिद्धिलाएर हाम्रो चाहिँ जिन्दगी पहिला जस्तो जे थियो त्यो कहिले होला भनेर। त्यो पहिलाको जिन्दगी अब कहिले पनि आउनेवाला छैन। यो नयाँ नर्मल भनेको यो कति महिनालाई होला भन्ने होइन। नयाँ नर्मलको केही न केही प्रभाव चाहिँ अब सधैँको लागि भइरहन्छ हामीलाई। Therefore, I think your generation now has to accept the new normal and start to think यो नयाँ नर्मलमा मैले कसरी अगाडि बढ्ने त, म कसरी अगाडि बढ्ने, मेरो करियरमा, मेरो पर्सनल लाइफमा म अगाडि कसरी बढ्ने त। म के पाउँछु भनेदेखि सबै धेरै जस्तो नेपालीहरू हामी चाहिँ यो सर्कल अफ कन्सर्नमा हामी अड्किरहेको छौँ। एउटा सर्कल अफ कन्सर्न भन्ने चाहिँ सबैजनाको जिन्दगीमा हुन्छ। हामी कन्सर्न हुन्छौँ नि, इन्डियामा यति थुप्रो संसारकै सबभन्दा पोजिटिभ इन्डियामा निस्केछ, हेर त अमेरिकामा न्युयोर्कमा फेरि मारामार भइसकेछ। यो भ्याक्सिन कहिले आउने होला, यो चाइनिज भ्याक्सिन राम्रो कि यो रसियन भ्याक्सिन राम्रो होला। हेर न्युयोर्कको स्टक एक्सचेन्ज त माथि जान लागेछ, हङकङमा त डेमोक्रेसीको यत्रो आन्दोलन भइरहेको रहेछ। यो सबै सर्कल अफ कन्सर्न हो। म यहाँले सोध्न चाहन्छु, यसमा हामीले जति विचार गरे पनि हामीले के गर्न सक्छौँ? सक्दैनौँ। न त अनिल शाहले सक्छ, न यहाँले सक्नुहुन्छ। तर हाम्रो 80% टाइम अहिले बिहान उठ्ने बित्तिकै कसो साथीभाइहरू यस्तो हुनुहुन्छ कि उहाँले त्यो वर्ल्डको डेटा हेरेर फेरि दिइसक्नु भएको हुन्छ, यसो भएछ, यो त्यो भएछ। पहिला सर्कल अफ कन्सर्न भनेको म्यान्युले हार्यो कि मान्छेले जित्यो कि भन्ने जुन चाहिँ हुन्थ्यो, त्यसमा केही पनि छैन। त्यो सर्कल अफ कन्सर्न हुनुपर्छ, तर हाम्रो जिन्दगीको 20% समय सर्कल अफ कन्सर्नमा जानुपर्छ भने 80% समय सर्कल अफ कन्ट्रोलमा जानुपर्छ। त्यो एउटा सानो सर्कल हो जुनमा चाहिँ हामी केही गर्न सक्छौँ। यो सर्कल अफ कन्ट्रोलमा हामीले हाम्रो 80% समय, हाम्रो 80% दिमाग चलाउनु पर्छ। किनभने यो सर्कल अफ कन्ट्रोल भनेकै त्यो चिज हो जसले चाहिँ हाम्रो जिन्दगीमा डाइरेक्ट इम्प्याक्ट गर्छ। त्यो कारणले गर्दाखेरि सर्कल अफ कन्ट्रोल यहाँहरूको के हो? अहिले यहाँहरूले यो 4 महिना 5 महिनामा के गर्नु भएको छ? सिर्फ सुतेर बसिराख्नु भएको छ या टिभी हेरेर गइराखेको छ समय,
या अनलाइन कोर्सेस गरिराख्नु भएको छ अहिले इन्टरनेटले गरेर त यु क्यान गेट अनलाइन कोर्सेस अन एनिथिङ you want on operations, you want on engineering, you want on marketing, on communications, on leadership, on strategy. जे चाहिए पनि if you search on the internet, you will get online courses. अहिलेको समय यो सर्कल अफ कन्ट्रोलमा आफ्नो सिपलाई कसरी डेभलप गर्ने त्यसमा सदुपयोग गर्नु होला. If you look at me, along with all these webinars that I do, all the trainings I do for the bank, के गर्ने भन्दाखेरि अधिकांश काठमाडौँ बाहिर भएको युवाहरूले अनिलजी तपाईले काठमाडौँमा धेरै सेमिनार गर्नुहुन्छ तर हामी बाहिर बसेको मान्छेहरूलाई पनि केही तपाईको सुन्ने अवसर दिनुस् भनेर कहिले पनि भनिराख्नुहुन्थ्यो. त्यही भएर आई स्टार्टेड अ युट्युब च्यानल आई क्राफ्टर्स भन्ने जहाँ चाहिँ जे कुरा चाहिँ म यहाँ काठमाडौँको यो सेमिनार्समा यस्तो वेबिनार्समा भन्छु त्यहाँ पनि लगेर राखिदिएको छु सानो सानो एपिसोड्समा. कतिजना युवाहरूले होइन नेपालमा मात्रै होइन खाडी क्षेत्रबाट अमेरिका अस्ट्रेलियाबाट पनि लेखेर भनिरहेको छ थ्याङ्क यू सो मच नाउ वी क्यान एटलिस्ट लिसन टु वाट वी वान्ट टु लिसन अफ वाट यु से वेयरएभर वी आर भनेर. आजको 5, 7, 10 वर्षपछि गएर मैले हेर्दाखेरि मैले के गरेको थिएँ कोभिडको 19 को लकडाउनमा भन्दाखेरि वान अफ द थिङ्स विल बी यो आई क्राफ्टर्स पनि त्यही बेलामा त सुरु गरेको थिएँ नि मैले भनेर. वाट हेभ यु डन अदर देन थिङ्क अबाउट द होल वर्ल्ड एन्ड अल द प्रब्लम्स एन्ड यो चमेरोबाट आयो कि सुँगुरबाट आयो कि भनेदेखि लिएर होइन यो यसको यो क्योर कहिले आउँछ भनेर के पूजा गर्नुपर्छ भनिकन अल दोज थिङ्स या इट्स नाइस टु हेभ अ कन्भर्सेसन. बट वाट हेभ यु डन इन द एरियाज अफ योर सर्कल अफ कन्ट्रोल? What online courses have you taken? What skills have you developed? यो अरु कोहीले गर्ने चीज हैन यो अब आफैले गर्ने समय हो. र नयाँ नर्मल भनेको चाहिँ यहाँहरुको जेनेरेसनलाई धेरै ठूलो फाइदा छ. किन अनुभव छ होला त 30 वर्ष अनुभव त पुरानो नर्मलमा छ नि. पुरानो बैंकिङ ब्रान्च खोल्ने बैंकिङ दिने एटीएम गर्नेमा छ. नयाँ आउने भाइ बहिनीहरुको त नयाँ यो न्यू नर्मलमा चाहिने जुन डिजिटल रेभोल्युसन छ बैंक ब्रान्चमा हैन बैंक फोनमा हुनुपर्ने जुन अहिलेको स्थिति छ त्यसमा त यहाँको अनुभव र मेरो अनुभव उति नै छ. So if those of you who want to join banking and come for an interview and we ask you so you COVID-19 को lockdown मा के गर्नु भयो and you just give us 9-10 things circle of concern ma we'll shake our heads in this way. But if you tell us 2-3 things मैले चाहिँ online courses मा यो strategy गरे हैन banking मा यो सिके I've also gone into digital banking. I think that this is what your bank should do digitally. अनि हाम्रो ठाउँको यस्तो हुन्छ. तर त्यो हामीले गर्ने हैन यहाँको सर म्यामले गर्ने हैन. इट्स अप टु यु नाउ. यो कोभिडले चाहिँ हामीलाई लकडाउन गरेर यो इन्सुलर ठाउँमा राखेर के बुझाएको छ भनेदेखि हाम्रो जिन्दगीको सबभन्दा महत्त्वपूर्ण मान्छे भनेको हामी आफै हौ. यो चाहिँ स्वास्थ्यको अहिलेको स्थितिले सिकाएको कसरी छ भनेदेखि हामी सबैजना स्वस्थ रहने सुरक्षित रहने भनेदेखि हामी हरेक जनाले मास्क लाउनु पर्छ. Each of us has to wear a mask if all of us are going to be safe. किनभने मैले मास्क लाउँदाखेरि मेरो सेफ्टीलाई मात्र हैन जो मसँग इन्टरेक्सनमा आयो उहाँहरु सबैको सेफ्टीलाई पनि हो नि. तर उहाँहरुको सेफ्टी मेरो परिवारको सेफ्टी मेरो संस्थाको सेफ्टीको जिम्मेवारी त म छु नि इन्डिभिजुअली. यो चाहिँ मेरो संस्थाले मात्र एउटा हैन विशेष गरेर स्प्रे हान्दिएर या मेरो देशले चाहिँ कुनै एउटा औषधि खान दिएर या केही गरेर हुने हैन. हरेक नेपालीको अब चाहिँ हातमा के छ भने आफ्नो स्वास्थ्य मात्र हैन मेरो परिवारको मेरो संस्थाको मेरो समाजको स्वास्थ्य पनि अब मेरो हातमा छ. मास्क लाउनु दाइ गाह्रो एकदम गाह्रो दाइ टाउको दुख्छ मलाई त मास्क लगायो भने धेरै जनाले भन्नुहुन्छ मलाई. म अझ सम्झिन्छु म सानो हुँदाखेरि मेरो गाउँ जाँदाखेरि गाउँको अधिकांश मान्छे यसो हेर्दाखेरि मैले जुत्ता लाउनु हुँदैन थियो. उहाँहरु खेतमा जाँदाखेरि पनि घर बाहिर जाँदाखेरि पनि खाली खुट्टा हिँड्नुहुन्थ्यो. आज त्यही ठाउँमा जाँदाखेरि खाली खुट्टा कोही पनि हिँड्दैन. बच्चा सानो बच्चा पनि बाहिर जान लाग्यो भने चप्पल लाऊ जुत्ता लाऊ भनेर भन्छौँ हामी. यहाँहरु कतिजना घरबाट बाहिर जाँदाखेरि खाली खुट्टा हिँड्नुहुन्छ कोही पनि जानु हुँदैन नि. तर यहाँहरुको बाजेको समयमा धेरै मान्छेहरु खाली खुट्टै हिँड्थे. र उहाँले जुत्ता लाऊ भन्दा जुत्ता लाउँदाखेरि झ्याउ लाग्छ जुत्ता लगाइराख्ने के हुन्छ र खाली खुट्टा हाम्रो खुट्टै जुत्ता लगाइसकेको छ भनेर भन्नुहुन्थ्यो. आज हामीलाई मास्क लाऊ भन्दाखेरि पनि त्यही हुन्छ. जसरी यहाँले बाहिर जाने बेलामा जुत्ता लाउनु हुन्छ नि त्यसरी नै यहाँले अब मास्क लाउने पनि एउटा बानी बसाउनु पर्यो. किन आफ्नो सुरक्षालाई मात्र हैन आफ्नो समाजको आफ्नो देशको आफ्नो सबैजनाको सुरक्षालाई is now in your hands. This is the new normal. The new normal brings the responsibility of not only yourself but the institutions, your family, your nation onto each and every individual, each and every one of you.
So अहिलेको यो वेबिनारमा all of you are looking at me and saying यसबाट केही न केही सिकौं भनेर. I am looking at all of you and thinking that let me share something so that my future is secure, because my future is no longer in my hands, it is in your hands. मैले अघि भने नि, यहाँहरु हाम्रो युवाहरु हाम्रो भविष्य हैन, अब त हाम्रो वर्तमान हो. अब यो न्यू नर्मलमा हाम्रो देशको कुनै पनि वर्ग कुनै पनि क्षेत्रलाई अगाडि कसरी बढाउने भनेर अनिल शाहलाई नहेर्नुस्, किनभने अनिल शाहले तपाईहरुलाई हेरिराख्नु भएको छ. You are the ones with the new energy. You are the ones with the new ideas, with the innovation. You are the ones who have to tell us now that अब दाइ यसरी जानु पर्यो है. हाम्रो बैंकिङ यसरी हुनु पर्यो, हाम्रो हस्पिटल यसरी जानु पर्यो, हाम्रो ब्युरोक्रेसी यसरी जानु पर्यो भनेर. र एउटा कुरा चाहिँ क्लियर के छ भनेदेखि कुनै पनि समाजमा, कुनै पनि देशमा, कुनै पनि सोसाइटीमा यो ट्रान्सफर अफ पावर सजिलै हुँदैन. अझ पनि हामी जस्तो मेरो जेनेरेसनको मान्छेहरुले आएर यहाँहरुलाई के भन्छौं भनेदेखि भाइ बहिनीहरु तयार रहनुस्, भविष्य तपाईको हो, भविष्यमा तपाईले केही न केही गर्नुपर्छ यो देशको लागि, आफ्नो संस्थाको लागि, आफ्नो समाजको लागि, आफ्नो परिवारको लागि, भविष्यको लागि तयार रहनु होला. अनि यहाँहरुले पनि हो भविष्यमा त हामी केही गर्नुपर्छ भनेर यहाँहरु एनर्जाइज हुनुहुन्छ. बट भित्र हामीले के मेरो जेनेरेसनले के विचार गरिरहेको हुन्छ भनेदेखि इंग्लिशमा एउटा सेयिङ छ नि, टुमरो नेभर कम्स, भोलि कहिले पनि आउँदैन. जुन भविष्यको हामी तपाईलाई कुरा गरिरहेछौं त्यो भविष्य हामी तपाईलाई दिनेवाला नै छैनौं. किनभने आज हो भोलि पर्सि 4 वर्ष 10 वर्षसम्म पनि यो सबै हामी नै समाएर राख्ने विचारमा छौं. हो हामीले समाएर राम्ररी हाँक्यौं भनेदेखि यहाँहरु हामी सँगसँगै हिँड्नुस्. तर हामीले राम्ररी हाँक्नु सकेनौं भनेदेखि यहाँले हात उठाएर भन्नु पर्यो दाइ सकेदेखि गर्नुस्, नसकेदेखि हट्नुस्, हामी गरेर देखाउँछौं भनेर. हाम्रो देशको डेमोग्राफिक हेर्नुहुन्छ भनेदेखि इट इज ऑल अफ यू. It is your country, not my age, not my generation, but it is your generation. तर आजसम्म your generation has just been waiting. कति विश्लेषण गर्नुहुन्छ मेरो जेनेरेसनले के गरेन, के कसो गर्यो मेरो जेनेरेसनले, कति नराम्रो गर्यो. तर यहाँको जेनेरेसनले अब भन्नु पर्यो तपाईले सक्दैन भनेदेखि ठिकै छ हामी गर्छौं भनेर. एन्ड जो यहाँको जस्तो कलेजमा युनिभर्सिटीमा जाने अवसर पाउनु भएको छ र कति जनाले भन्नुहुन्छ हामी त तपाई जस्तै हुन चाहन्छौं अनिल जी, अनिल शाह नै हुन चाहन्छौं भनेर. नो, डु नट ट्राई टु बी अनिल शाह. किनभने अनिल शाहले के गर्यो, बीबीए एमबीए गर्यो, त्यसपछि एउटा रेज्युमे बनाएर ठाउँ ठाउँमा गएर एउटा जागिर खोज्यो. आई वाज अ जब सीकर. वी हैव एनफ जब सीकर्स. आई वान्ट यु, यहाँहरु जस्तो एक्सपोजर एजुकेसन पाएको भाइ बहिनीहरु, आई वान्ट यु टु बिकम पीपल जसले चाहिँ संस्थाहरु जस्तो वस्तु बनाउनुहुन्छ जुनमा चाहिँ अनिल शाह रेज्युमे बोकेर जागिर खोज्न जानु परोस्. अनिल शाह जस्तो बन्ने हैन, अनिल शाहलाई जागिर दिनु सक्ने बन्नु पर्यो यहाँहरु. You need to become entrepreneurs. You need to become those who start small businesses, medium businesses, doesn't matter. आफ्नो एउटा व्यवसाय सुरु गर्नुभयो भने सुरु गर्ने बित्तिकै एकजनालाई त जागिर दिनु भयो नि आफुलाई. That is more than अनिल शाह. अनिल शाहले त गएर कसैले स्थापना गरेको संस्थामा गएर जागिर खाएको थियो. कसले स्थापना भने यहाँहरु जस्तै होपफुली. Because now the generation that is your generation, the generation N, has to be the generation of job creators, not job seekers. किनभने जुन अवसर यहाँहरुले पाउनु भएको छ, अधिकांश नेपाली युवाले त्यो अवसर पाउनु भएको छैन. They are going to be the job seekers. आज यहाँहरुले हैन यसरी यो वेबिनार सुन्नु आउँछु भनेर भन्दाखेरि यहाँहरुको एज ग्रुपको अधिकांश नेपाली युवाहरुले यसरी वेबिनार सुन्ने हैन आजको पेट कसरी पाल्ने भन्ने उहाँहरुको चिन्ता छ. In the normal situation, यहाँहरुको जेनेरेसनको नेपालीहरु हैन काम गरेर माइक्रो बसमा काम गरेर होस्, बाटोमा साइडमा बसेर ढुङ्गा पडेर होस्, पेट पालिराख्नु भएको छ. उहाँहरुले यहाँहरु जस्तो युवाहरुलाई हेरिराख्नु भएको छ र भनिराख्नु भएको छ आफुलाई मात्र हैन हामीलाई पनि केही गर है आउने दिनमा भनेर. अब यहाँहरु पनि उहाँहरुकै जस्तै जागिर खोज्दै दौडिने हो भनेदेखि त नेपालको भविष्य उज्यालो कसरी हुने? The education that you have worked hard for, that your parents have worked hard for, to give you this opportunity to go to a college, to a university like this, यो सबै गरेर एउटा कागजमा रेज्युमे बोकेर फेरि जागिरै खोज्ने भनेदेखि त के फरक भयो? 30 वर्ष अगाडि अनिल शाहले जे गरेको थियो र आज यहाँले जे गरिराख्नु भएको त्यसमा के फरक भयो? That would be sad. Therefore, I hope and I wish and I pray that your generation will not be a generation of job seekers. It will be a generation of job creators. यो सजिलो छैन. सजिलो किन छैन भनेदेखि यसको
एकदम गाह्रोपन यहाँको परिवारबाटै सुरु हुन्छ। यहाँहरूले हैन बीबीए, बीबीएस, एमबीए, एमबीएस जे पढेर पनि घर गएर लास्ट सेमेस्टरमा चाहिँ गएर चाहिँ बुवा मुवासँग बसेर पढाइ सिद्धिन लाग्यो। अब म चाहिँ बैंकमा जागिर खान्छु भन्नुभयो भनेदेखि बुवा मुवा कति खुसी हुनुहुन्छ। यो छोरी ओ छोरा यही त हो नि, यसरी त पढाएको हो नि। त्यो अनिल शाहको त्यो वेबिनार गरेको थियो नि, त्यो चिनिएको छ होला नि, रेजुमे त्यहाँ पठाइहाल है। बैंकमा जागिर, वाह, या म होटलमा जागिर खान्छु, एकदम राम्रो, कहीँ पनि जागिर खान्छु, एकदम राम्रो। तर यहाँ घरमा जानु भएर चाहिँ बुवा मुवा मैले पढेँ राम्रो है, म्यानेजमेन्ट अब राम्रो सिकेँ, क्लासमा राम्रो गरेको छु, अब म चाहिँ बिजनेस गर्छु, आफ्नै केही व्यवसाय गर्छु भनेर भन्यो भनेदेखि अधिकांश परिवारमा बुवा मुवाको मुहार निराश हुन्छ। के रे व्यवसाय बिजनेस गर्ने रे, बिजनेस गर्ने भए यति किन पढिस् त? स्कुलबाटै बिजनेस गरे भए भइहाल्थ्यो नि। कहाँबाट आयो यस्तो भूत जस्तो आइडिया बिजनेस गर्ने भनेर? हाम्रो परिवारमा बिजनेस कसले पनि गरेको छैन, व्यवसाय गरेको छैन। हामी सब जागिर खाने मान्छे, खुरुको जागिर खाने, रेजुमे बनाएर जागिर खा। बरु यहाँ बस्नु मन छैन भने भन्, आमाको अलिकति सुन छ बेचिदिएर म तँलाई अस्ट्रेलिया अमेरिका पठाइदिन्छु, त्यहाँ गएर जागिर खा। त्यो सोचको परिवर्तन, त्यो गाह्रोपन घर बाहिरै जानु पर्दैन, घरबाटै सुरु हुन्छ। तर त्यो जति एउटा इन्टरप्रेन्योर हुनलाई जुन शक्ति चाहिन्छ, त्यो होइन सहनशीलता चाहिन्छ, त्यसको सुरुवात यहाँको बुवा मुवालाई नै कन्भिन्स गरेर हुन्छ। किन चाहियो त? म व्यवसाय किन गर्ने त? म एउटा जब सिकर होइन, जब क्रिएटर किन बन्ने त? र त्यो बेलामा देशको विकास, समाजको विकासको कुरा गर्नुभयो भने एउटा चट्टाङ खानुहुन्छ होला। सुरुवात गर्नु पर्यो मलाई कसरी राम्रो हुन्छ त्यो गरेर। म एउटा उदाहरण दिन्छु। धेरै धेरै वर्ष अगाडि दुईजना बैंकमा काम गर्नुहुन्थ्यो र त्यो दुईजनामा एकजनामा अलिकति इन्टरप्रेन्योर स्पिरिट थियो। बैंकमा कति जागिर खाने, गएर हाम्रै आफ्नो केही बिजनेस गर्नु पर्यो भनेर उसको साथीलाई पनि कन्भिन्स गर्यो। दुईजनाले गएर एउटा सटर सप खोल्नु भयो हैन। हङकङ ब्याङ्ककबाट माल सामान लिएर आएर त्यहाँ बेच्नुहुन्थ्यो। राम्रो गर्यो व्यवसाय, एउटाबाट दुईटा सटर सप भयो सँगसँगै, झन् राम्रो गरिरहेको थियो, सबैजना खुसी थिए। तर एउटा एक रात त्यो सटर सपमा आगो लाग्यो, सबै ध्वस्त भयो। ध्वस्त भइसकेपछि त्यो एकजनाले चाहिँ हेर म बिजनेस गर्न सक्दैन, यहाँ टाट पल्टिन लागिसकेँ, बल्ल तल्ल गरेको कमाएको पैसा पनि गइसक्यो, म त वापस बैंकमै गएर जागिर खान्छु भनेर फर्केर बैंकमै जानुभयो जागिर खानलाई। तर एकजना अर्को उहाँको पार्टनरले चाहिँ हैन म त फेरि गर्छु व्यवसाय, बरु त बैंकमा जागिर खान्छस् भनेदेखि मलाई अलिकति मद्दत गर, अलिकति लोन दे भनेर भन्नुभयो। उहाँले अलिकति लोन पाउनुभयो, फेरि व्यवसाय सुरु गर्नुभयो। त्यो दुईटा सटर सप चारवटा भयो, एउटा बिल्डिङ लिएर सुरु गर्नुभएको दोकान हुन्छ, एउटा बिल्डिङमा परिवर्तन भयो। र हेर्दा हेर्दै आज हरेक नेपालको सहरमा, काठमाडौँमा होस्, पोखरामा, विराटनगरमा होस्, भाटबटिनी सुपर स्टोर भनेर एउटा एकदम ठुलो स्टोर छ। टुरिस्ट अट्र्याक्सन पनि हो, मान्छेहरू एकदम साथ लकडाउन भए पनि भाटबटिनीमा चाहिँ मान्छे हामी पाउँछौँ भने जस्तै कुरा हो। उहाँले जागिर खाइराख्नु भएदेखि खै सिइओ हुनुहुन्थ्यो होला, सिनियर म्यानेजर हुनुहुन्थ्यो होला, या केही हुनुहुन्थ्यो, तर मिनबहादुरजी अरबपति हुनुहुँदैन थियो होला। आज हजारौं हजारौं नेपालीलाई उहाँले जागिर दिने थियो एउटा अवसर उहाँले प्रदान गर्नु हुँदैन थियो होला। द चोइस इज योर्स। हो जागिर खाँदाखेरि 9 to 5 जागिर भन्यो होइन, त्यसपछि तलब टक्क टक्क आउँछ भनेर भन्यो, 30 वर्षपछि होइन कहाँ पुगिन्छ, एउटा करियर पाथ पनि हुन्छ होला। तर व्यवसाय गर्यो भनेदेखि हो धेरै लडिन्छ, गाह्रो हुन्छ, माथि उठ्नुपर्छ, धुलो टकटकाएर फेरि हिँड्नुपर्छ अगाडि। तर जहाँ पुग्नु सकिन्छ त्यहाँ एउटा जागिर खाएर कहिले पनि पुग्नु सक्दैन। And that is what I would like from the youth of today. That is why I come to these webinars, not to tell you come and join Nabil Bank, come and जागिर खानुस् एउटा सँगै अगाडि बढौँ भनेर। I come to give you a little bit of knowledge, just to tell you, be the best that you can be by not following the footsteps of even your parents or the generation before you, but making new footsteps of your own. किनभने यो नयाँ नर्मलमा यहाँको बुवा मुवाले जे गर्यो, मेरो जेनेरेसनले जे गर्यो त्यही गर्ने हो भनेदेखि यहाँहरू सक्षम हुनुहुँदैन। जागिरै खाने हो भने पनि ब्याङ्कमा आउँदाखेरि यहाँहरूलाई चाहिँ हामी सोच्छौँ अब के गर्नु विचार छ त तपाईको भन्दाखेरि, यु मस्ट हेभ न्यू इनोभेटिभ आइडियाज अफ फिनटेक, अफ डिजिटल ब्याङ्किङ। जे हामीले 30 वर्ष गरेका छौँ त्यही म गर्छु, त्यही राम्रो गर्छसँग गर्छु भन्यो भनेदेखि हामी जागिर दिने अवस्थामा हुँदैनौँ यहाँलाई। So you need to think now as the youth of today, the youth of the new normal.
is how are you going to make an impact on your own life, on your family, on the institutions you are part of, and to your nation. Kinabandeki, just think about it. You are going to be the first generation just a padhai siddhera workforce ma aune naya normal ma. First generation. Wow, isn't that exciting? जब यहाँहरु वर्कफोर्स मा आउनुहुन्छ, जुन वर्कफोर्स हुन्छ, जुन वातावरण हुन्छ, त्यो कहिले पनि थिएन पहिला. अब त्यसको सदुपयोग कसरी गर्ने भनेर त्यो अनिल शाहले भनेर यहाँले सिक्ने हैन. त्यसमा यहाँहरुले नै आफ्नो बुद्धि चलाउनु पर्छ. यहाँहरुले नै हैन अलिकति अध्ययन गर्नुपर्छ. आफ्नो सर म्याम सँग, आफ्नो कलेज युनिभर्सिटी सँग हैन, इन्टरनेटबाट, संसारबाट कि how am I going to make the best of this situation भनेर. Look forward to lead the life that nobody has led till now. किनभने अब जंगल फाडेर नयाँ बाटो बनाउने एउटा अवसर यहाँले पाउनु भएको छ. र जसले चाहिँ त्यो राम्रोसँग गर्न सक्नुहुन्छ, उहाँ एकदम अगाडि बढ्न सक्नुहुन्छ. सो भविष्य हैन वर्तमानलाई समाउनुस्. भविष्यलाई नपर्खिनुस्, वर्तमानलाई समाउनुस्. आजैबाट आफ्नो जिन्दगी कसरी राम्रो बनाउने, आफ्नो परिवारलाई आफ्नो योगदान कसरी दिने, आफ्नो संस्था, आफ्नो समाजलाई कसरी दिने भनेर आजैबाट सुरु गर्नुस्, भोलिबाट हैन. Because if you are looking up to me, trust me, I am now looking at all of you. अघि मैले भने नि, you are not a representation of the youth of Nepal. You are at the top of the pyramid of the youth of Nepal. The education, the exposure that you have got has put you there. र मेरो आशा आकांक्षा यहाँहरुबाट यो हो कि एउटा जागिर खाएर अगाडि बढ्ने हैन, एउटा संस्था बनाएर, एउटा एन्टरप्रेन्योर बनेर आफुलाई र आफू सँगसँगै 2-4 जनालाई, 10-20 जनालाई, केही 100 जनालाई, केही 1000 जनालाई आउने दिनहरुमा जागिर दिने एउटा अवसर बनाउने. That is what I look for you in you. I look for in you and I see in you the ability to start those institutions where people like Anil Shah can come with a resume to get a job. So don't ever think यो कालो बादल, कोभिड को कालो बादलले मेरो चाहिँ भविष्य नै अन्धकार बनायो भनेर हैन. भविष्य अन्धकार छैन, भविष्य उज्जवल छ. त्यो मैनबत्ती जुन यहाँको हातमा छ नि, त्यो मैनबत्तीलाई अब एउटा सलाइले लाइट गर्नु पर्यो. र त्यही गर्नलाई म आज यहाँ आएको छु. किनभने जुन मैनबत्ती मेरो हातमा छ त्यो जलिरहेको छ, बलिरहेको छ. यहाँहरुको नबले पनि, तर मेरो मैनबत्ती सानो भइसकेको छ. यहाँहरुको नयाँ ठुलठुलो मैनबत्ती छ. मेरो मैनबत्तीबाट यहाँको मैनबत्तीलाई आगो दिनु सके, उज्यालो बनाउन सके भनेदेखि यहाँहरुको यो यति थुप्रो मैनबत्ती छ कि मेरो मैनबत्ती जुन दिन निप्छ मलाई थाहा पनि हुँदैन, किनभने वरिपरि त्यति उज्यालो हुन्छ. That is what I am here to do for you today. To give you that confidence that you may not see in yourself, but I see in you. मलाई मेरो देशको भविष्य मेरो जेनेरेसनले मैले बनाउँछु भन्ने लाग्दैन. I am confident but that you will be able to do it. I meet hundreds if not thousands of youth. And in each of them I see something that there isn't in me. So त्यही भएर हाम्रो देशमा, हाम्रो समाजमा हर्ष खाएर चाहिँ केही पनि हुँदैन म विदेश जान्छु भनेर नभन्नुस्. किनभने विदेशमा गएको यहाँहरुको दाजु दिदीहरु सबैजना फर्किनु कोसिस गरिराख्नु भएको छ. The time has come for all of us to work together. मेरो अनुभव यहाँहरुको इन्धन यो सँगै गर्यो बस्यो भनेदेखि जुन त्यो कुवेटी युवराजले भनेको थियो, हाम्रो देशको आर्थिक रूपान्तरणलाई कहिले पनि रोक्न सक्दैन. जुन आज पढिराख्नु भएको छ त्यो भनेको जग हो. त्यो जग मजबुत हुनुपर्छ. द फन्डाज भन्थ्यो हामीले, मैले पनि एमबीए बीबीए गर्दाखेरि चाहिँ द फन्डाज अफ म्यानेजमेन्ट भन्थ्यो. द फन्डाज यु नीड टु नो. ओबी, ओडी, मार्केटिङ, स्ट्याटिस्टिक्स, इकोनोमिक्स, अकाउन्ट्स, यो सबै यहाँलाई चाहिन्छ यो जग बनाउनलाई. त्यसपछि यो जगमा घर बनाउने, अरु कसैले बनाएको घरमा गएर बस्ने हैन, आफै घर बनाउने भन्ने त्यो क्षमता यहाँले लिनुपर्छ.
ब्याङ्कले के सहयोग गर्छ भन्दाखेरि अहिले जस्तो नयाँ बिजनेस गर्नु या एसएमई गर्नु कहिले पनि राम्रो थिएन. I don't know how many of you have accounts. If you don't have an account, please start with opening a bank account. कुनै पनि ब्याङ्कमा खोल्नुस्. म त भन्छु नाभिल ब्याङ्कमा खोल्नुस्. हाम्रो जेनएन भन्ने अकाउन्ट छ. त्यो आफ्नो कम्प्युटरबाटै खोल्न सक्नुहुन्छ. ब्याङ्क पनि आउन सक्दैन. लकडाउनमा कसरी खोल्ने भने कम्प्युटर खोल्नुस्, हाम्रो वेबसाइटमा जानुस्, जेनएन अकाउन्ट एउटा खोल्नुस्. किनभनेदेखि अगाडि बढ्ने हो, आफै केही गर्ने हो भनेदेखि you need to be part of the formal economic system of this country. And the start of that is with the opening of a bank account. र ब्याङ्क अकाउन्ट खोलिसकेपछि चाहिँ यहाँमा एउटा चाहिँ सेभिङ्स कल्चर इन्कल्केट हुँदै आउँछ. र त्यो सेभिङ्स कल्चर इन्कल्केट हुँदै आएपछि चाहिँ you will start to know the value of money. And that is most important for you to start any business. र आज हाम्रै ब्याङ्कमा पनि हैन एसएमई सेल, माइक्रो सेल भन्ने छ. नेपाल सरकार मन्ट्री पोलिसीको थ्रुमा चाहिँ कति हजारवटा अकाउन्ट हरेक ब्याङ्कले चाहिँ नयाँ एन्टरप्रेन्योर्सलाई दिनुपर्छ भन्ने छ. You come with a good idea. You come with the ability to make that idea a reality. And the financial institutions are there to help you. Nabil Bank is there to help you. But remember one thing. आएर मेरो एकदम ठुलो आइडिया छ, मलाई चाहिँ अझ 10 करोड रुपैयाँ दिनुस्, म यो गर्छु त्यो गर्छु भन्ने 10 करोड रुपैयाँ कहिले पनि दिनेवाला छैन. त्यो आइडिया जुन यहाँको छ, पहिला आफ्नो मुवा बुवालाई सेल गर्नुस् कि आफ्नो मुवा बुवाले पैसा दिनुहुन्छ त त्यो आइडियामा भनेर. आफ्नो मुवा बुवाले चाहिँ हुन्छ त ए ल राम्रो रहेछ, तिम्रो आइडिया राम्रो छ, तिम्रो प्लान राम्रो छ भनेर हामी इन्भेस्ट गर्न तयार छौँ भनेपछि ल एकैछिन है मुवा बुवा भनेर अनि ब्याङ्कमा आउनुस्. त्यही आर्गुमेन्टहरू, त्यही केस स्टडीहरू बोकेर. Banks are very positive towards SMEs right now. Nabil Bank is very positive towards SMEs right now. यहाँको नजिकको शाखामा गएर कुरा गर्नुस्. Because we have seen कि हाम्रो ठुलठुलो कर्पोरेट्सहरू जुन छ त्यो हाम्रो अर्थतन्त्रको मुहार हो, हाम्रो मुख हो. तर त्यो 2500-3000 वटा होला देशमा. तर एसएमई भनेको चाहिँ लाखौं, 10औं लाख छ. यहाँको घर बाहिर हेर्नुस्, हरेक घरको मुन्तिर एउटा व्यवसाय छ, सानो दोकान छ, एउटा रेस्टुरेन्ट छ, एउटा मेकानिकको दोकान छ, सबै एसएमई हो. यहाँहरु पनि विचार गर्नुस्, हाम्रो यो एसएमई को देशमा जो उहाँहरुसँग के छैन जुन यहाँसँग छ, त्यो एजुकेसन छैन, त्यो फन्डास जुन भने नि त्यो उहाँहरुलाई थाहा छैन. अकाउन्ट्स कसरी मेन्टेन गर्ने, क्याश फ्लो के हो, हैन प्रॉफिटेबिलिटी कसरी क्याल्कुलेट गर्ने, प्रोडक्टिभिटी कसरी इन्हान्स गर्ने, त्यो उहाँहरुलाई थाहा छैन. त्यो सबै यहाँहरुलाई थाहा छ. तर त्यो सबै लिएर यहाँ जागिर खोज्न दौडिनुहुन्छ. त्यो नगरेर यहाँले पनि एसएमई खोल्दिनु भयो भनेदेखि यहाँको एसएमई को सक्सेस रेट कति राम्रो होला त. So my wish to you is the bank is there, the banking sector is there to help the youth, to help become entrepreneurs. हामी सँगसँगै धेरै इक्विटी फन्डहरू हैन अहिले उत्पन्न भइरहेको छ नेपालमा, जो want to help young people do business. त्यो कन्फिडेन्सको सुरुवात यहाँले आफूमा गर्नु पर्यो कि म सक्छु भनेर. र पहिलो बिजनेसै सक्सेसफुल हुन्छ भन्ने छैन. ठिकै छ, नेक्स्ट गरौँला भनेर गइराख्नु पर्छ. That is what entrepreneurship is all about. त्यही भएर सानो सुरुवात गर्नुस्. धेरै जना हामीको हातमा एउटा एप्पल फोन छ हैन, एप्पल कम्प्युटरमा काम गर्छौं, म्याक के रे आइप्याडमा हामी यो कुरा गरिरहेको छौं. म अहिले यो सबै अहिले संसारको कुना-कुना हैन, नेपाल जस्तो ठाउँदेखि अफ्रिकादेखि अमेरिकादेखि सबै ठाउँमा एप्पल छ. मेरो गाउँ भिरकोटमा पनि सरले ए फर एप्पल भन्दाखेरि त्यो बच्चाहरूले ए फर एप्पल भन्दाखेरि स्याउ हैन, त्यही एप्पल कम्प्युटर विचार गरिरहेछ कि भन्ने मलाई सोच्छ. तर त्यो एप्पल कम्प्युटरको स्टिभ जब्सले सुरुवात गर्दाखेरि सिटी ब्याङ्कमा गएर you know, I'm Steve Jobs and I want to make Apple computers and phones. I need $3 billion loan. भनेर दिन्थ्यो होला सिटी ब्याङ्कले. लुवा खाएर पठाइदिन्थ्यो $3 billion लोन. छिटो हाई स्कुल हो कि कलेज ड्रप आउट भनेर. उसले उसको गराजमा बसेर टिङ टिङ गरेर काम गरेर उसको दिमाग चलाएर उसले एउटा म्याक भन्ने कम्प्युटर निकाल्यो. अनि त्यो म्याकलाई हैन बिस्तारी उसले ठुलो गर्दै गएर चाहिँ आज एप्पल भन्ने त्यहाँबाट सुरु भयो. उसको गराजमा सुरु गरेको उसले. यहाँहरुले पनि बिजनेस सुरु गर्ने हो भने त्यसरी विचार गर्नुपर्छ. एकैचोटी ब्याङ्कमा आएर मलाई 5 करोड रुपैयाँ दिनुस्, मेरो एकदम राम्रो आइडिया छ, म चाहिँ बिजनेस गर्छु भने कहिले पनि दिनेवाला छैन. पहिला मलाई 5 लाख रुपैयाँ दिनुस् भनेर आउनु भयो भनेदेखि 10 लाख रुपैयाँ दिनु भनेर आउनु भयो भनेदेखि ब्याङ्कले मद्दत गर्छ होला. अनि बिस्तारै त्यो 10 लाख रुपैयाँ 20 लाख 50 लाख रुपैयाँ हुन्छ होला. जसरी भाटबटिनीमा एउटा सानो शटर शपबाट सुरु गरेर आज सुपर स्टोर भनेर देशभरि नै भाटबटिनी छ नि. उहाँले पनि पहिले नै आएर म देशभरि भाटबटिनी खोल्ने विचार छ, मलाई चाहिँ धेरै हैन 6 अरब रुपैयाँ जति लोन दिनुहोस्,
म हरेक ठाउँमा जग्गा किनेर एउटा दोकान बनाएर लुप्पा। उहाँले पहिला लोन लियो, केही लाख रुपियाँको लिनुभयो होला, आज केही अरब रुपियाँको लिइराख्नु भएको छ। यहाँले पनि सोच त्यसरी नै गर्नु पर्यो। र मीन बहादुरजी भनेको चाहिँ होइन 100 वर्ष अगाडि जिउनु भएको मान्छे भन्ने होइन, एक जेनेरेसनमा उहाँले त्यो गर्नु भएको छ। एक जेनेरेसनमा हामीले मीन बहादुरजी जस्तो 2000 इन्टरप्रेन्योरहरू नेपालमा उत्पादन गर्न सक्यो भनेदेखि के होला, विचार गर्नुहोस् त। वाउ! आर्थिक रूपान्तरण भनेको अब हाम्रो अन्तिम रूपान्तरण हो। राजनीतिक रूपान्तरण, सामाजिक रूपान्तरण, धार्मिक रूपान्तरण, सबै रूपान्तरण भइसकेको छ देशमा। अब सिर्फ एउटा रूपान्तरण बाँकी छ र त्यो भनेको आर्थिक रूपान्तरण हो। And all of you who are studying management are going to be the leaders of that economic transformation. Not the players, but the leaders of the economic transformation. And I look forward to that. I look forward to that day when you are running alongside with me, and that day when you are running ahead of me. And that day when I come to meet you in your big businesses. जे व्यवसाय गरे पनि ठुलो व्यवसायमा म भेट्न आउँदाखेरि यहाँले भन्नुहुन्छ अनिललाई तपाईले त मलाई चिन्नु हुँदैन होला, मेरो भिडियो अफ थियो, तपाईको भिडियो अन थियो, त्यो वेबिनार गर्नु भएको थियो नि, त्यो बेलामा पनि मैले तपाईको कुरा पनि सुनेको थिएँ भन्दाखेरि म कति खुसी हुन्छु कि मेरो भाइ मेरो बहिनीहरूले चाहिँ आज करोडपति बने, अरबपति बने, या जे बने पनि आफूले आफ्नो क्षमतामा बुद्धि चलाएर पसिना बगाएर त्यहाँसम्म पुग्यो भने। र हामी सबैजनाले इन्डिभिजुअल एफर्ट गर्नु भनेदेखि कलेक्टिभली हाम्रो देशलाई उन्नति हुनुबाट कहिले रोक्न सक्दैन। त्यो गुरु योजना बन्छ, त्यो गुरु योजनामा धेरै ठुलो योगदान यहाँहरूले युवाहरूले गर्नुपर्छ। किनभने मेरो जेनेरेसनले, हाम्रो राजनीतिक दलहरूले, हाम्रो ब्युरोक्रेसीले त्यो योजना बनाइदिने, त्यो वातावरण बनाइदिने मात्रै हाम्रो रोल हो। त्यसमा काम गरेर त्यो योजनालाई सफल गर्ने is your generation's work. Saying that, once again, thank you very much for the opportunity. It was delightful to talk to all of you, and I look forward to any questions now. Thank you, Anil Back sir. to our moderator. Okay. Thank you, Anil sir. There are some questions out here. पहिलो क्वेशन चाहिँ के छ भन्दाखेरि, what is the possibility of entrepreneurship after COVID-19? That is the question. I think, as I was saying throughout my talk, the opportunities are immense. Kina bandakeri, in the new normal, you will get the opportunity to do things that the generations before you didn't have. जस्तै बैंकिङमै कुरा गरौँ न, बैंक खोल्दाखेरि चाहिँ हामीले जहिले पनि ब्रान्च खोल्ने, ब्रान्चमा चाहिँ हैन कस्टमरलाई तान्ने, खाता खोल्ने अनि त्यहीबाट लोन दिने, यो सब विचार गर्थ्यौ नि। अब अहिले बैंकमा चाहिँ हामी इलेक्ट्रोनिक केवाईसी हैन, भिडियो केवाईसी, खाता बैंक कम्प्युटरबाटै खोल्ने, लोन पनि हामी इलेक्ट्रोनिकली नै दिने, त्यतातिर हामी लम्किसकेको छौं। त्यो सबै सेवाहरू दिने फिनटेक कम्पनीहरू हुनुहुन्छ, सानसानो फिनटेक कम्पनी जुन चाहिँ कोभिड भन्दा अगाडि खोलेको यो नेपाल हो, यो हुँदैन, यो हङकङ हैन, यो कहाँ हुन्छ, यो 10 वर्षपछि आउनुस् भन्थ्यो हामी। अब 10 वर्षपछि हैन, हामी खोजी बोलाइरहेछौँ, ए तपाईले त्यो भन्नु भएको थियो लिएर आउनु त, त्यो सल्युसन कसरी गर्नुहुन्छ रे, तपाईले फोनबाटै केवाईसी गर्ने रे, भिडियोबाट त्यो कसरी गर्नुहुन्छ भनेर। फेरि यो इनोभेसन ल्याउने धेरै जस्तो युवाहरू छन्। हाउ मेनी इनोभेटर्स हैव यू फाउन्ड who are 50 years old? Very few. Most of the innovators are 20 years old, 25 years old, 30 years old. Even that is your strength, is innovation, new ideas, because you are young. The entrepreneur, let's say, जे बाउबाजेले गरेको थियो त्यही काम गर्छु भन्यो भनेदेखि चाहिँ हुँदैन। एउटा म एक्जाम्पल दिन्छु, जुन टोलमा मेरो फ्यामिली होम छ, त्यो टोलमा थुप्रै किराना पसलहरू थिए। कोभिड लकडाउन भयो, नेपाल सरकारले सबै किराना पसलहरू बन्द गरिदिए। एउटा पसलको छोरो चाहिँ भर्खर एमबीए हो कि के बीबीए गरेर फर्केको रहेछ, अनि उले चाहिँ त्यहाँ बसेर चाहिँ उले बुवालाई सोध्यो, हैन यो जुन कस्टमरहरू हाम्रो आउँथ्यो नि, त्यो फोन नम्बर छैन तपाईका? छ नि फोन नम्बर, दिनुस् मलाई। सबै फोन नम्बर व्हाट्सएपमा राखेछ उले, अनि तस्बिरहरू खिचेछ उसको दोकानमा, यो तेल छ, यो चामल छ, यो दाल छ भनेर, र व्हाट्सएपमा पठाएछ। हेर्नुस् लकडाउन छ, तपाईलाई खानु त पर्यो होला, यो सबै मेरो दोकानमा छ, बाउको फोनबाट, किन छोरो त कसैले पनि चिनेको छैन, चाहियो भने मेरो छोरोले ल्याइदिन्छ है तपाईका भनेर। मान्छेहरूले देख्यो फोनमा, ओहो यो चाहिरहेको थियो, ठ्याक मेसेज गर्यो, मलाई यो चाहिएको छ, त्यो चाहिएको छ, छोरोले लगेरै दिनु लाग्यो, बिहान बिहान घरमै, उनीहरू पनि सुरक्षित। अनि उसले त्यो के लेखेछ भने, अरू मान्छेहरू यो टोलमा तपाईलाई चिन्नु भएको छ भने प्लिज मेरो नम्बर दिइदिनुस्, उहाँहरूलाई पनि म डेलिभर गर्छु भने। अनि बिस्तारै उसले डेलिभर गर्दै गयो, उसको दोकानको त सिद्धियो मालसामान।
अनि बाउलाई भन्यो ए तिमीले यो अरू किराना पसलको चिन्या छैनौ काकाहरूलाई चिन्या छु फोन गर न भन उनीहरूको माल सामान बेचिरहेको छ कि छैन बिका छैन भने हामी किनिदिन्छौँ भनेर उसले फोन गर्यो ए तेरो त्यहाँ के भइरहेछ बर्बाद छ बन्द छ म किनिदिन्छु नि माल सामान दङ्ग भगवान आएको जस्तै उसले सबै माल सामान त्यो अरू किराना पसलको पनि किन्यो यो 3-4 महिनाको लकडाउन पछि उसले सटर खोल्दाखेरि त जब चाहिँ यो सफ्ट लकडाउन भएको बेलामा त अधिकांश मान्छे त सिर्फ उसको दोकानमा आउन लाग्यो अब त बुवाको एक्सपिरियन्स छोराको इन्टरप्रेन्योरशिप एन्ड इनोभेसन दुईजना मिलेर हेर्नुस् त एउटा किराना पसलको पुरा रूपान्तरण कोभिड त सबैले लागेको थियो नि उसलाई पनि लागेको थियो अरूलाई पनि लागेको थियो तर त्यो दिमागको इनोभेसनले गरेर उसलाई त्यो कोभिडको बाट कसरी निस्क्यो र अरूलाई के प्रभाव पर्यो that is where you are. You need to think, what is it that is required in the new normal, which is not here right now, and how can I deliver that? Entrepreneurship भनेको अरूले गरेको कामै गर्ने भनेको is not entrepreneurship. कोहीले नगरेको काम गर्नुस् न अनि that is entrepreneurship. Because a true entrepreneur has no competition. किनभने उसले गरेको काम त कोहीले गरेकै छैन अहिलेसम्म र त्यो गर्ने अवसर अहिले there is an abundance of that. I look at so many young people जुन हैन मेरो घरमा पनि अहिले डिजिटली वी अर्डर एभ्रिथिङ तरकारीदेखि लिएर औषधिसम्म त्यो उतापट्टि आइसक्रिमको पप्सिकल है लेट मी गिभ यु एन आइडिया यहाँ एउटा आइसक्रिमको पप्सिकल गर्ने मान्छे रहेछ मलाई आइसक्रिम खानु मन छ त्यो पनि त्यो हैन ऑरेन्ज त्यो चुस्नेवाला हुन्छ नि त्यो कोहीले गरेछ एकदम फ्रेश फ्रुट वाला हेल्दी पनि भने मैले अर्डर गरेँ माई वाइफ एक्चुअली अर्डर 2-3 टाइम्स त्यसपछि दे सेन्ड अस अ थिङ back saying that thank you for ordering 3 times, you are a valued customer, we're sending you a new flavor for free aisle. This which I called up and said, what is this? I want to see young boys and girls who are doing this business. And look at the innovation of them. Before this COVID, के गर्नु पर्थ्यो एउटा दोकान खोल्नु पर्थ्यो कहाँ त्यो रेन्ट लिनु पर्यो यो सबै चीज गर्नु पर्यो अब उहाँले घरमै आइसक्रिम बनाउनु हुन्छ रेन्ट सेन्ट के पनि छैन आफै बनाउनु हुन्छ आफै डिलिभर गर्नुहुन्छ वाउ So your innovation गर्ने यो entrepreneurship को लागि there is an abundance of opportunity. तर त्यो के हो त दाइ भनेर मलाई नसोध्नुस् I'm over 50 years old त्यो थाहा भए मै गर्ने होला नि I am not an entrepreneur I am a jagirdar just like your sirs and ma'ams and everybody most of your parents who are not in business we went for a job हामी जब गर्यौं हामी तपाईलाई ज्ञान दिन सक्छौं त्यो ज्ञानको सदुपयोग गरेर आफ्नो जिन्दगी बनाउने काम यहाँहरुको आफ्नै हो So I think this is the best time, in fact, Nepal Mata, to be entrepreneurs. किनभनेदेखि entrepreneurship लाई चाहिने innovation, idea, dedication, सँगसँगै एउटा अलिकति पुँजी पनि हो, पैसा पनि हो. पहिला ब्याङ्कहरुले त्यो दिनु हिचकिचाउँथ्यो भनेदेखि अब चाहिँ ब्याङ्कहरु पनि दिल खोलेर अगाडि आएको छ. So there has never been a better time than now to be an entrepreneur, and I hope that most of you will take up that challenge. Okay, sir. There is another question. Arko question, sir. पहिला career important हुन्छ job important हुन्छ कि entrepreneurship important what comes first should you join the job and then be an entrepreneur that is the question Well I think your mindset is different एउटा entrepreneur हुनु र एउटा job खानुमा जस्तै I could never be an entrepreneur I think I became a job holder 30 years ago and I've been a job holder. The closest I have been to becoming an entrepreneur is Mega Bank खोल्दाखेरि operating license पनि आएको थिएन promoters हरुसँग मिलेर as a CEO they were the promoters again जागिरै खाएको हो त्यहाँ पनि I got the flavor of what it is to be an entrepreneur. त्यही भएर जब गरेर म entrepreneur हुन्छु भन्ने नसकिने कुरा हैन तर एकचोटी जब गरिसकेपछि त्यो छोडेर फेरि entrepreneur नै हुनु चाहिँ अलि गाह्रै हुन्छ because त्यो लाइन समातिसकेपछि त्यो सबै छोडेर अर्कोतिर जानु चाहिँ असम्भव भन्दिन म तर गाह्रो चाहिँ हुन्छ इन्टरप्रेन्योर हुने भनेदेखि the quicker you start the better it is किनभनेदेखि अहिले सुरु गर्दाखेरि before you get married before you settle down before you have responsibilities in life you can take risk the entrepreneur भनेको रिस्क लिन सक्ने एउटा क्षमता भएको इन्डिभिजुअल हो that is why I think it is better that you if you want to be an entrepreneur if you want to start your own business you do it now don't wait पछि गएर हुन्छु पछि यो त्यो भनेपछि पछि कहिले पनि आउँदैन मैले भन्नु नि टुमरो नेभर कम्स भविष्यलाई पर्खिराख्नु भयो भनेदेखि भविष्य पर्खिँदा पर्खिँदै हैन घाट जाने बेला हुन्छ भविष्य पर्खिनै राख्नु भयो हुन्छ वर्तमानलाई समाउनुस् कार्पे डिएम सीज द डे एन्ड डु इट टुडे Okay, there is another question. What is the role of leadership in banking, sir?
what is the role of leadership in banking? Role of leadership in banking matra हैन, role of leadership in everything is very critical. आज हामीले सबैजनाले हैन, अधिकांश नेपाली युवाहरू चाहिँ म हेर्छु त्यो एम्बेसीको बाहिर धेरै ठुलो लाइन हुन्थ्यो, डीवी, ग्रीन कार्ड, H1B, स्टुडेन्ट भिजा भनेर सबैजना अमेरिका जानु खोज्थ्यो। अहिले अमेरिकामा भएको अधिकांश नेपाली भाग्न खोजिरहेछ, किनभने देयर इज अ लिडरशिप भोइड इन अमेरिका। त्यत्रो स्रोत साधन भएको, त्यत्रो सम्पत्ति भएको देश आज हेर्नुहुन्छ भनेदेखि यो कोभिड-19 लाई सबभन्दा नराम्रो ह्यान्डल गरेको देश पनि त्यही देश हो। त्यहाँ हस्पिटल नभएर हैन, उनीहरुसँग पैसा नभएर हैन, त्यहाँ लिडरशिपको भोइड भएर त्यो स्थितिमा पुगेको छ। कतिवटा परिवार यहाँलाई थाहा होला जसको धेरै धन छैन, धेरै सम्पत्ति छैन, तर खुशी छन्, सुखी छन्, किनभने त्यो परिवारलाई लिड गर्ने मान्छे राम्रो छ। तर कतिवटा परिवार धन सम्पत्ति, घर कतिवटा छ, मोटर गाडी छ, तर परिवार तिथल बिथल छ, किनभने त्यो परिवारलाई लिड गर्ने मान्छे राम्रो छैन। संस्थाहरू पनि त्यही हो, धेरै राम्रो संस्थाहरू। फोन, सेल फोन पहिला आउँदाखेरि सेल फोन भनेको नोकिया भन्थ्यो हामीले, नोकिया। अहिले तपाईले नाम पनि सुनेको छ कि छैन थाहा छैन मलाई, तर नोकिया नै सेल फोन मार्केटको 80% वाज नोकिया। तर त्यहाँ लिडरशिपमा के प्रब्लम्सहरू आयो, त्यो कारणले गर्दाखेरि त्यत्रो संसारभरि नै फैलिएको संस्था अहिले गायब छ। माइक्रोसफ्टमा बिल गेट्सले ह्यान्डओभर किन गर्यो होला, एप्पलमा स्टिभ जबले ह्यान्डओभर किन गर्यो होला, किनभने उनीहरूले त्यो थाहा पायो कि अब चाहिँ यो संस्थालाई अगाडि बढाउने हो भनेदेखि अरु मान्छे आउनु पर्यो लिडरशिप रोलमा। मैले जति गर्नु सके त्यति गरे। नेपाल राष्ट्र बैंकले बैंकको सीईओ को टेन्योर 2 वर्ष, 2 कार्यकाल 8 वर्ष, 4 वर्षको 2 कार्यकाल राखेको छ। धेरै जना सीईओले करायो यो भएन त्यो भएन भनेर। मैले त नमस्कार यो राम्रो कुरा हो भनेर भने। किन भनेर सोधे। कुनै पनि लिडरले 8 वर्षसम्म केही गर्न सकेन भने त्यो मान्छेले कहिले पनि गर्न सक्दैन। अनि त्यो कुर्सी समाएर त्यो कुर्सी तताउने काम मात्रै हुन्छ। जे गर्ने हो, जे योगदान गर्ने हो 8 वर्षमा गरिसक्नु। म त भन्छु 6-7 वर्षमा गरिसक्छ उसले। 8 वर्ष 2-3 वर्ष चाहिँ एन्डमा गएर त्यो इन्जोय गर्ने मात्रै हो, मैले यो गरे भनेर। त्यसपछि त्यो संस्थालाई त्यो इन्जोय गर्नलाई मैले त्यत्रो तलब राखेर त सीईओ खवाएर त सीईओ राखे हैन। अर्को आयो भने अर्कोले अर्को नयाँ एनर्जी ल्याउँछ, नयाँ आइडियाज ल्याउँछ, इनोभेसन ल्याउँछ। र त्यो सीईओ पनि अर्को ठाउँमा गयो भने उसले पनि फेरि त्यही नयाँ इन्जिन लिएर आएर काम गर्छ। 8 वर्षपछि गएर चाहिँ हैन वृद्ध आश्रममा बस्नुपर्छ भन्ने छैन। So leadership is critical. Leadership is critical in banking. Leadership is critical everywhere. And leadership, you don't have to be a CEO or a manager. म पोखराकै एउटा example दिन्छु है, जहिले पनि leadership को कुरा गर्दाखेरि। मेरो छोरी छ, I have one child and she's a daughter, and I'm very happy because that's all I wanted. And उ सानो हुँदाखेरि पोखरा हामी जहिले पनि गइरहन्छौँ। अब अहिले त आउनु पाएको छैन जहिले पनि, because it's my favorite place in the whole world. And पोखरा जाँदाखेरि जहिले पनि हामी भोटिङ जान्छौँ। I don't know why, what we expect to see, तर जानै पर्छ भोटिङ चाहिँ। So भोटिङको जाने बेलामा लाइनमा हामी उभिरहेको थियौँ। मेरो छोरी सानो थियो र त्यो बेलामा उसको स्कुलमा फोहोर फाल्नु नराम्रो चिज हो भनेर सिकाउँदै थियो। त्यही भएर हामी कोहीले फोहोर फाल्न पाउँदैन थियौँ। चकलेट खायो भने पनि रापर खल्तीमा ल्याएर घरमा फाल्नु पर्थ्यो। त्यही बेलामा हामी 12-14 जना थियौँ। हाम्रो अगाडि पनि 12-14 जना हुनुहुन्थ्यो मित्र राष्ट्रबाट। उहाँहरू पनि त्यही भोटिङको लाइनमा उभिराख्नु भएको थियो। अचानक मेरो छोरीले मेरो शर्टलाई तानेर वाह वाह त्यहाँ हेर त, यसो अगाडि हेरे। मित्रले चाहिँ फेरि चाउचाउ खाएर प्याकेट भुइँमा फाल्दिनु भएछ। छोरीले मलाई हेर्यो, मैले छोरीलाई हेरेँ। ही इज लिटरिङ। अनि त्यसपछि थपिहाल्यो नेपाली त हो। एन्ड ही इज नट इभन नेपाली। अब के गर्छौ बाउ? मैले छोरीलाई हेरेँ। अप्सन नम्बर 1, हेर छोरी, फोहोर फाल्नु नराम्रो काम कुरा हो। म फाल्दिनँ, तिमी नफाल, मुवा फाल्दैनौ, ऊ हाम्रो यहाँको इष्टमित्र फाल्दैनौ। अब अरूले के गर्छ त्यो त हामीले के भनेर छोड्दियो छोरी। छोरी इज अ स्मार्ट गर्ल, शी वुड हैव थॉट देन अल्सो। मैले नफाल्ने, मेरो परिवारले नफाल्ने, अरू सबैले फोहोर फाल्ने, मेरो नेपाल सफा कसरी हुन्छ? म यो पागल हुँ यो फोहोर नफाल्नलाई, फाल फोहोर भनेर उले त्यही दिनदेखि फोहोर फाल्न सुरु गर्थ्यो। नट द अप्सन द्याट आई वान्टेड। सेकेन्ड अप्सन, एकछिन छोरी यसो हेऱ्यो, हाम्रो पनि 12-14 जना, तिनीहरूको पनि सक्छौँ भनेर गएर त्यसको घाँटी समातेर चाउचाउकोमा त्यसको टाउको राखेर चाउचाउ खाइस् तेरो बाउको देश हो, यो प्याकेट पनि खा भनेर भन्ने। कतिजना मुसु मुसु हाँसिराख्नु भएको छ। म पनि मुसु मुसु हाँसेँ त्यो बेला यो सोचमा। तर विचार गरेँ म बुढो हुँदैछु, छोरी जवान हुँदैछ। यो इक्जाम्पलले त उसले के बुझ्छ भने कहिले पनि केही डिस्कसन भयो भने गएर घाँटी समाइहाल। अनि कसको घाँटी समाउँछ? कुनै दिन त आएर मेरै घाँटी समाउँछ। ओ यो त राम्रो भएन। सो व्हाट डिड आई डू? टोल्ड छोरी, एकैछिन है छोरी म आएँ।
I walked up through the crowd, tapped that gentleman on his shoulder and said, "Excuse me, sir." He said, "Yes, 1 second." Picked up that chow chow packet, tetro doko has a poor phalnalai, threw the chow chow packet in the doko, walked back to him, looked him in the eye and said, "We love our country. It's very beautiful. Please enjoy Nepal." And came back and stood with my daughter and my family. The Jun kisimle mero chorile malai त्यो बेलामा हेर्यो, that is one of the biggest gratifications I have. And Jun kisimle त्यो मित्रको परिवार र साथीभाइले त्यसलाई हेर्यो, त्यो त त्यही मर्या भए पनि ठिकै हुन्थ्यो जस्तो लाग्यो होला उलाई. That is leadership. You don't need an MBA or a BBA. You don't need to be a CEO or a manager to do that. Just like that, leadership in your life can happen anytime. आफ्नो भाइ बहिनीसँग, आफ्नो साथीभाइसँग, आफ्नो समाजमा, leadership is wearing a mask right now. साथीभाइ ए डरपोक डर छेर्वा यो त्यो भन्दाखेरि to say मैले यो मास्क मेरो लागि हैन, मेरो बुवा माकोलाई लगाएको हो. तपाईको बुवा मालाई तपाईको माया छ कि छैन मलाई थाहा छैन, तर मलाई त मलाई माया लाग्छ. र मलाई यो छ कि मेरो बुवा मसँग धेरै वर्ष बसोस्, कोभिडले नमरोस् भन्ने मेरो इच्छा छ. त्यही भएर मैले यो मास्क लगाएको. गिजाउने भयो भने गिजाऊ. That is leadership. सबैले गिजायो भने मास्क खोलेर त भएन. हो त नि, हामीलाई त के गर्छ, हामी त हैन नेपाली हो. यो कोभिडलाई त हामीले त मार्छौँ, हामी कहाँ आयो भने त्यसरी भन्ने जाने हैन. That is not leadership. That is cowardice. So to be a leader is very important, but to start to be a leader, Vartaman, not Bhavishya. You are a leader today in your own right. Be a better leader tomorrow than you are today. That is what your quest should be. Okay, the last question for you, sir. कुनै एउटा युवाले चाहिँ स्टार्टअप गर्न मन लागेको छ र बैंकले उलाई कसरी सहयोग गर्छ र उले परिवारलाई कसरी कन्भिन्स गर्न सक्छ होला? त्यो परिवारको क्वेशन मलाई थाहा भएदेखि चाहिँ हैन, म धेरै धनी मान्छे हुन्थे होला. त्यो चाहिँ त अब हरेक परिवार फरक हुन्छ. हरेक परिवारमा बुवा मुवा हैन फरक, उहाँको सोच फरक हुनुहुन्छ र उहाँको यहाँको बुवा मुवाको सोच कसरी परिवर्तन गर्ने भन्ने त्यो मैले हैन यहाँलाई नै थाहा हुन्छ. म यति भन्छु कि यहाँलाई पकेट मनी चाहिएको बेलामा या नयाँ फोन चाहिएको बेलामा या मोटरसाइकल किन्ने पैसा चाहिएको बेलामा यहाँले बुवा मुवालाई कसरी कन्भिन्स गर्नुहुन्थ्यो, त्यस्तैबाट सुरुवात गर्नु होला. कन्भिन्स गर्नलाई सजिलो हुँदैन कन्भिन्स गर्नलाई, तर बुवा मुवालाई पनि किन कन्भिन्स गर्न सजिलो हुँदैन भनेदेखि बुवा मुवाले सबभन्दा महत्त्वपूर्ण उहाँलाई चाहिएको चिज यहाँहरुको खुशी हो, यहाँहरुको स्थिरता हो. आज मात्र हैन, भोलि पर्सि वर्षौंसम्म. त्यही भएर त्यो डरले गरेर बुवा मुवाले अपोज गर्ने हो. Not because they don't want to be you to be successful, not because they want to pull you back, but because they don't want you to take the risk that could put your future at risk. So you need to be able to show them that your future is actually going to be better if you do this than take a job. अर्कोतिर बैंकमा आउँदाखेरि चाहिँ please come with a full case of what you want to do. म जागिर पनि गर्छु अनि बिजनेस पनि साइडमा गर्ने विचार छ भने बैंकले लोन दिँदैन. बैंकले लोन त्यो स्टार्टअप्सलाई दिन्छ जसमा चाहिँ हामीले देख्छौं त्यो स्टार्टअप गर्ने मान्छेको दिन रात यही यसमै जान्छ भनेर. जसरी चाहिँ I don't know how many of you have fallen in love yet, but त्यो पहिला लभ हुँदाखेरि हुन्छ नि हैन, सुत्दाखेरि पनि उठ्दाखेरि पनि सपनामा पनि विपनामा पनि खानाखेरि पनि हैन, नुहाउँदाखेरि पनि त्यही विचार उहाँकै मात्रै विचार आउँछ. त्यो बिजनेसको पनि त्यही लभ हुनु पर्यो कि विथ द बिजनेस. सुत्दाखेरि पनि त्यही बिजनेसको सपना आइराछ, उठ्दाखेरि पनि त्यही बिजनेस, खानाखेरि पनि त्यही बिजनेस, अनि जे गर्दाखेरि पनि त्यही बिजनेसको मात्रै सोच आइरहेको छ भने बैंकले पैसा दिन्छ मान्छे. यो मान्छेले चाहिँ दिनरात गरेर यो बिजनेस सक्सेसफुल गराउँछ भनेर. You need to have that passion, but along with that passion you need to have a plan. त्यो passion मात्रै देखेर पनि बैंकले पैसा दिदैन. त्यो plan खोज्छ हामीले. त्यो plan र passion हामीले देख्यौं भनेदेखि चाहिँ then banks will support you. So you must be ready to answer questions. र कति जना एन्टरप्रेन्योर म पाउँछु जो रिसाउनु हुन्छ, किन सोध्नु भा, मलाई थाहा छैन होला. तपाईलाई थाहा होला, तर पैसा त हाम्रो लाग्ने हो नि, त्यही भएर हामीलाई पनि थाहा हुनु पर्यो. So be ready to answer questions. Be ready to sit there and give documentation. यो सबै चीज भइसक्यो भनेदेखि जसरी बुवा मुवाले पैसा दिँदाखेरि कति गाह्रो हुन्छ बिजनेस गर्नलाई, बैंक त बुवा मुवा हैन नि तपाईको. हामीले त प्रश्नहरु सोध्छौं, हामी ढुक्क भइसकेपछि अनि पैसा दिन्छौं. किनभनेदेखि यहाँ माथि छ नि लाइफ अब ढुक्क भनेर, नाभिल बैंक छ भने लाइफ अब ढुक्क. कसको ढुक्क? सर्वप्रथम त मेरो डिपोजिटरको ढुक्क नि. कति जना यहाँहरुले खाता खोल्नु भएको छ होला, पैसा राख्नु भएको छ होला नाभिल बैंकमा, यहाँहरु ढुक्क हुनुहुन्छ. ए जे जसो भए पनि नाभिलमा छ, मेरो साउ पनि सुरक्षित छ, ब्याज पनि टाइममा आउँछ.
यो झुत्रे हैन, यो नाभिल ब्याङ्कमा ढुक्क छु भन्नुहुन्छ। त्यो ढुक्क is my first responsibility of my depositors. That confidence that we have earned over 36 years. र यहाँलाई मैले त्यो पैसा दिँदाखेरि मेरो पैसा दिएको हैन नि, त्यो उहाँहरुको पैसा दिएको हो। So I have to be sure that साउँ र ब्याज वापस आउँछ भनेर, किनभने उहाँहरु ढुक्क हुनलाई तपाईलाई पैसा दिनुभन्दा अगाडि म ढुक्क हुनुपर्छ as the bank. But right now is a better time than I have ever seen in my 30-year career in banking for startups and SMEs to come to co-borga banks. पहिला कोअपरेटिभले दिन्थ्यो होला, फाइनान्स कम्पनीले दिन्थ्यो होला, अब you don't have to pay those high interest rates. You can come to Nabil Bank को branch, contact us and let us see what we can do. अहिले 10 लाख 15 लाख सम्मको लोन for startups, for युवा who want to do something on their own, we are very very positive towards that. तर मैले भने नि प्यासन सँगसँगै एउटा प्लान पनि लिएर आउनु होला है। त्यो सपना मात्रै लिएर आएर हामी चाहिँ पैसा दिन सक्दैनौँ। त्यो सपना साकार गर्ने एउटा माध्यम लिएर आउनु भयो भनेदेखि हामी पछाडी हट्ने वाला चाहिँ छैन। Okay, thank you, sir. These are the questions that has been raised. Okay, moving up, I would like to call Sundar Bika, Secretary of BBS Pair, to deliver vote of thanks. Thank you, respected Risham Lalsho. So, good morning, everyone. Respected Anil Keshari Shah sir and all the guests present over here. As a PNC BBS Pair Faculty of Management PNC को संयुक्त आयोजना र नोबेल ब्याङ्कको सहयोगमा आयोजित यस बैंकिङ एन्ड एन्टरप्रेन्योरशिप भर्चुअल सेसनमा आफ्नो व्यस्त समयका बावजुद पनि हामी युवाहरूको निम्ति आफ्नो समय उपलब्ध गराइदिनु भएकोमा हामी हाम्रा आजका यस सेसनका किनोट स्पिकर रेस्पेक्टेड अनिल शाह सरलाई हार्दिक आभार प्रकट गर्न चाहन्छौं। So we are very much thankful to you, sir, for such an insightful and inspiring words, more specifically to the students of BBA and business studies. So it has been so much fruitful to us. So we look forward to have more of your sessions in our upcoming events as well. So I'll also like to thank all the guests and participants who were enthusiastic and actively participating here in the session and messaging their questions in the chat box. So thank you, everyone. Have a great time ahead. Over to you, sir. Thank you, everybody, and thank you for the opportunity once again, and thank you for inviting me. I hope that your COVID vaccine, your lockdown, I hope you will invite me physically. I would love to come to your campus and talk to you and meet you all physically as well. In future, virtually, I look forward to keeping in touch. Genuine account Nabil Bank. Become part of the formal system. Start your economic future together. Thank you very much. We have a little bit program, sir. Actually, I would like to call upon Birbaju sir token of law appreciation ko lagi, virtual token of appreciation ko lagi. Thank you. Thank you, Sundar bhai. Please. हाम्रो प्रमुख वक्ता अनिल सरलाई हाम्रो तर्फबाट appreciation letter sir. स्वीकार गरिदिनु होला सर. Thank you very much. This is the new normal. I love it. Thank you so much. Thank you. Okay. And मैले चाहिँ अब हाम्रो असिस्टेन्ट क्याम्पस चाहिँ वीरबहादुर सर यो कार्यक्रमको अध्यक्षलाई यो कार्यक्रम समापन गरिदिनु हुन। धन्यवाद ऋषमलाल पौडेल सर। इस कार्यक्रम का प्रमुख अतिथि आदरणीय क्याम्पस प्रमुख प्राध्यापक डाक्टर सरोज सर, प्रमुख वक्ता नोबेल बैंक का सीईओ अनिल केशरी शाह ज्यू, विभागीय प्रमुखज्यूहरू, सम्पूर्ण सर म्याडम तथा विद्यार्थी भाइ बहिनीहरू, आजको यो कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर अति व्यस्तताको बावजुद पनि हाम्रो कार्यक्रममा आएर आफ्ना अनुभवहरू अत्यन्तै प्रभावकारी ढंगले आफ्नो सरल ढंगले राखिदिनु भएकोमा सर्वप्रथम हाम्रो आजका प्रमुख वक्ता स्पिकर अनिल केशरी शाह सरलाई हार्दिक धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट, क्याम्पसको तर्फबाट। र यो
कार्यक्रममा उपस्थित भएर शोभा बढाइदिनु भएकोमा आदरणीय क्याम्पस चिफ सरलाई पनि धन्यवाद दिन चाहन्छु। जस्तै सम्पूर्ण एमबिएस का, एमपिए का, बिबिए का र बिपिए का र अन्य विद्यार्थी भाइ बहिनीहरूलाई जिज्ञासापूर्वक मैले देखेको छु 270 जना भन्दा बढी जनाहरू प्रत्यक्ष सहभागी हुनुहुन्थ्यो र यसमा हाम्रो मलाई पनि मनपर्ने विषय उद्यमशीलता हो। I have done research work on entrepreneurship. यसरी मलाई पनि यो मनपर्ने विषय छ र मैले पनि क्लास पनि लिन्छु र जब सिकर भन्दा जब क्रिएटर नै अहिले हामी मा जोड दिनुपर्छ भन्ने छ। सरले मेरो I have already my bank account in Nabil Bank, also my daughter. Thank you. Sir, र यो आजको जुन बैंकिङ एन्ड एन्टरप्रेन्योरशिप विथ बैंकिङ करियर करेन्ट पेन्डेमिक सिचुएसन टिम वर्क एन्ड लिडरशिपको बारेमा जुन स्पष्ट रूपमा सरल ढङ्गले कुरा राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो बैंकिङ करियरको साथसाथै यो अवार्डको एउटा एक्सपिरियन्स पनि एउटा विदेशीको एउटा राजा कुवेतको राजाले एउटा गरेको शेयरलाई मलाई साह्रै मन पर्यो। किनभने हामीसँग जो सिङ्गापुरमा लिफङले पनि जहाँ पानी छैन उसले वन अफ द टप पर क्यापिटल इन्कम भएको कन्ट्री रूपमा चिनिन्छ। तर हामीसँग यत्रो रिसोर्स हुँदाहुँदै पनि दे क्यान डु एनिथिङ मोर। त्यसकारण हाम्रो यो पेन्डेमिकले पनि एउटा च्यालेन्ज दिएको छ, अवसर दिएको छ। यो जहाँ चुनौती छ त्यहाँ सँगसँगै अवसर आउँछ भन्ने कुरा मान्यता छ र यो अवसरलाई हामी यो चुनौतीलाई अवसर रूपमा बदलौँ भन्दै आजको कार्यक्रम यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। Thank you very much, Ajay. Thank you. Thank you, everyone. Have a wonderful Saturday. Yes, thank you, sir. Thank you. Sir, Ryan sir.